नमस्कार। यहाँ उपस्थित सबै प्रबुद्ध अतिथिजन तथा हामीलाई हेरिराख्नुभएका सबै दर्शक महानुभावलाई हामी स्वागत गर्न चाहन्छौँ। कोभिड जसरी उकालो लाग्दैछ त्यस सँगसँगै कोभिडले अर्को भागमा छुट्याइदिएको नन कोभिड भनिनुपर्ने सबै बाँकी रोगहरूले पनि त्यत्तिकै समाजलाई त्रस्त बनाएको छ। भर्खरै एउटा अध्ययनले पनि देखाएको छ नवजात शिशुहरूको मृत्युदर प्रति 1000 जीवित जन्ममा 13 जति हुने गरेकोमा अब वात्तै बढेर 40 पुगेको छ। त्यसै गरेर अस्पताल वा स्वास्थ्य संस्थामा हुने सुत्केरी गराउने जुन प्रवृत्तिमा 50% ह्रास आएको छ। तपाईँ हामीले चिनेकै व्यक्तिहरू पनि हार्ट एट्याकले हस्पिटल खोज्दा खोज्दै पनि निधन भएको सुनिएको छ। यो अवस्थामा एकातिर कोभिडको समस्या हामी सबैलाई थाहा छ र अर्को समस्या पनि हामीले बुझेका छौँ भनेपछि यस स्थितिमा हामीले अस्पतालको सेवामा नन कोभिड बाँकी बिरामीलाई पनि उचित ढङ्गले व्यवस्थित गर्दै जान सक्छौँ कि सक्दैनौँ, सक्छौँ भने के कस्ता विधिहरू अख्तियार गर्नुपर्छ भनेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पनि नीति निर्माण गर्न कार्यविधि बनाउन सहज होस् भन्ने हेतुले विश्व स्वास्थ्य सङ्गठनले पनि सहयोग गरेर यो आजको अन्तर्क्रिया हुन गइरहेको छ। अब ढिलो नगरिकन सुरुमा हामीसँग को अतिथि हुनुहुन्छ हामी बोल्दै जाँदाखेरि थाहा हुँदै जाने नै छ। पहिला विज्ञको कोणबाट हाम्रो सङ्क्रमण रोग विशेषज्ञ र पब्लिक हेल्थमा पनि डिग्री लिनुभएका डाक्टर अनुप सुवेदीलाई आफ्नो कुराहरू सबैजनालाई म अनुरोध गर्दछु टाइमलाई ख्याल गरेर बुदागत रूपमा बोलिदिनको लागि। डाक्टर अनुप आफ्नो राय के छ बुदागत रूपमा राखिदिनु होला प्लिज। सबैजनालाई नमस्कार। सबै मभन्दा अग्रज हेल्थ सिस्टम धेरै बढी बुझेको मान्छेहरू हुनुहुन्छ। मैले केही कुराहरू आफूले देखेका दिमागमा आएका सामान्य कुराहरू भन्छु खालि डिस्कसन अगाडि बढाउनलाई। अब हाम्रो च्यालेन्जेसहरू चाहिँ यो अहिलेको बेलामा स्पष्ट देखिएको के छ भने कोभिडकै सिचुएसन चाहिँ बढ्दै नै जाने र त्यसकै चापमा हामी लामो समय पर्ने देखिन्छ। त्यसो हुँदा अरू हेल्थ सर्भिसलाई कसरी रिज्युम गर्ने अथवा राम्रोसँग कन्टिन्यू गर्ने भन्ने चाहिँ त्यो कोभिडकै कारणले त्यो च्यालेन्ज चाहिँ रहिरहने भयो। अब कोभिडको डेथ बढ्छ, अब कति ठाउँमा चाहिँ होल हेल्थ केयर सिस्टमै कल्याप्स हुन्छ कि भन्ने ठुलो डर छ र त्यसबाहेक एउटा तनाव अलिकति त्रास भएको वातावरण छ। त्यसले चाहिँ अरू हेल्थ सिस्टम रिज्युम गर्न गाह्रो हुन्छ। अरू अब ट्रान्सपोर्ट ट्राभल रेस्ट्रिक्सन्सहरू अहिले पनि छन्, अझै योभन्दा कडा हुने अपेक्षा गर्न सकिन्छ केही समयपछि बढ्दै जाँदा। अब इन्टरनेसनल नेसनल यो सप्लाई चेनहरू चाहिँ पुरै अस्तव्यस्त भएको बेला छ र त्यो पनि बढिरहन्छ। अर्को डर अब अझै हिजो वीरगन्जको घटना यस्ता घटनाहरू भयो भने चाहिँ हेल्थ केयर वर्करको एब्सेन्टिजम काममा नजाने अथवा अनि अर्को चाहिँ बिरामी नै हुने हेल्थ केयर वर्करकै मृत्युहरू हुने त्यस्ता डरहरू पनि छन्। अरू चाहिँ अब सरकारले को सबै तह राज्यको सबै तहलाई चाहिँ यो आर्थिक सङ्कट छ यही कोभिडकै कारणले। एकातिर आम्दानी अब रेमिटेन्स बढाउने यो सबै च्यालेन्जिङ छ। अर्को चाहिँ हामीसँग यो हेल्थ केयरको चाहिँ फन्डिङ आउने स्रोतहरू अरू जस्तो यो हेल्थ इन्सुरेन्स मार्केटहरू अब यो कसरी जान्छ भन्ने अहिले प्रिडिक्ट गर्न गाह्रो छ। अब तिनीहरूले कसरी धान्न सक्छन् भन्ने। अनि विदेशबाट दाताहरूले सहयोग गर्लान्, जातीय निकायबाट केही आउला आर्थिक सहयोग अथवा स्वास्थ्य क्षेत्रकै लागि पनि निश्चित प्याकेजहरू आउला भन्ने पनि अब त्यो एकदम कम अपेक्षा गर्न सकिन्छ। र समग्र गभर्मेन्टकै मान्छेहरू कर्मचारीहरूदेखि नेतृत्व तहमा बसेका मान्छेहरूमा पनि एक किसिमको फटिग डिमोरलाइजेसन हैन त्यो सबै छ। जनस्वास्थ्यको कार्यकर्ताहरू सबै अब हामीले त्यसो हुँदा अब अपेक्षा गर्न सक्ने कुरा एउटा त डाक्टर सुभाषले भनिहाल्नुभयो हिजो भर्खर पब्लिस्ड स्टडी त्यो यो बाल मृत्यु दर बढेको, स्टिल बर्थ रेट बढेको, इन्स्टिट्युसनल डेलिभरी चाहिँ सिग्निफिकेन्टली आधाभन्दा घटेको हैन त्यस्ता कुराहरू देखिया छ। त्यस्तै
अब विभिन्न विश्वका अरू देशहरूले पनि को डेटाले के देखाएको छ, नन कोभिड रिलेटेड डेथ पनि यस्तो बेलामा बढ्छ, किनभने हेल्थ केयर सिस्टम चाहिँ तपाईँको स्याचुरेट भएपछि। अनि अब मेन्टल हेल्थ सर्भिसेसहरूको रिक्वायरमेन्ट एकदम बढ्ला, साइको सोसियल इस्युजहरू भएर। अहिले नै पनि विभिन्न रोगहरू जस्तो टिबी भयो, क्यान्सर भयो, त्यसको चाहिँ डायग्नोसिस एकदम डिलेड भइरहेछ। अनि थुप्रो अब क्रोनिक डिजिजेसहरू, हार्ट डिजिज, डायबिटिज अनकन्ट्रोल हुने, मेन्टल इलनेस चाहिँ त्यसलाई प्रपर फलोअप मोनिटरिङ नभएर अनकन्ट्रोल हुने र त्यसका रिपरकसन्स चाहिँ वर्षौँसम्म देखिन सक्ने सम्भावनाहरू छन्। यो इन्फान्ट हेल्थ मोनिटरिङ, इम्युनाइजेसन, होइन, स्कुल न्युट्रिसन सर्भिसेसहरू यिनीहरू पनि अफेक्टेड भएको छ। अनि अब त्यसमा त हाउ डु यु रिज्युम हेल्थ केयर सर्भिसेस भन्दा यहाँ ठुलो यहाँ सबै डिस्कसन भइहाल्छ। मैले खालि 2-3वटा कुरा राख्छु। हाम्रो इमिडिएट च्यालेन्ज चाहिँ के हो भने हाम्रो हेल्थ केयर सिस्टमलाई कोल्याप्स हुन नदिने, केओस हुन नदिने र ओभरवेल्म हुन नदिने, बेसिकली हाम्रो सिस्टमले धान्न सक्ने। त्यसमा त अहिले अरू हेल्थ केयर इस्युजहरूलाई सर्भिसेसहरूलाई रिज्युम गर्न चाहिँ पहिलो हाम्रो प्राथमिकता चाहिँ अझै पनि कोभिडलाई चाहिँ राम्रोसँग एड्रेस गर्ने हो। त्यो राम्रोसँग एड्रेस गर्न सकियो, जति चाँडो एड्रेस गर्न सकियो अरू हेल्थ केयर इस्युजहरू चाहिँ त्यति चाँडो हामीले फुल क्यापासिटीमा रिज्युम गर्न सक्छौँ, होइन। अब त्यसको लागि चाहिँ हस्पिटलमा जाने पपुलेसन कसरी घटाउने, होइन, इन्फेक्सन कम्युनिटीमा हुने इन्फेक्सन कसरी घटाउने, हस्पिटलमा जाने कसरी घटाउने, त्यसमा टेस्ट, ट्रेस, आइसोलेसन, क्वारेन्टिन त्यो पाटोमा हामीले गर्नै पर्छ। अनि हेल्थ केयर इन्फ्रास्ट्रक्चरलाई चाहिँ इन्ट्याक्ट कसरी राख्ने र त्यसमा चाहिँ हेल्थ केयर वर्करलाई कसरी सुरक्षित राख्ने, हस्पिटलहरूलाई चाहिँ इन्फेक्सनको केन्द्र कसरी बन्न नदिने भन्ने कुराहरू हुन्छ। अब त्यसमा त अहिले चाहिँ त्यो कोभिड नै नियन्त्रण गर्ने नै पर्सपेक्टिभमा हामीले हेल्थ केयर सर्भिसेसहरू रिज्युम गर्ने भन्दाखेरि अझै पनि के भन्नुपर्छ भने नन एसेन्सियल सर्भिसेसहरू चाहिँ हस्पिटल्सहरूमा अहिलेलाई चाहिँ सर्ट टर्मको लागि चाहिँ एटलिस्ट डिस्करेज गर्नुपर्छ। अब यो एरोसोल जेनेटिङ प्रोसिजर, अब इन्डोस्कोपिजहरू, होइन, अथवा क्लोज कन्ट्याक्ट भएर डाक्टर पेसेन्ट चाहिँ क्लोज मास्क पनि लाउन नमिल्ने हुनसक्छ कुनैमा, जस्तो इएनटी, होइन, यस्तो कुराहरू चाहिँ एकदम केयरफुली प्रिकसन लिएर गर्नु पऱ्यो कि सकेसम्म अननेसेसरी रुटिन फलोअप छ भने मिनिमाइज गर्नु पऱ्यो। र हेल्थ केयर सिस्टमको चाहिँ यो इन्फेक्सन प्रिभेन्सन प्र्याक्टिसेसहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुने भयो। अब त्यसको लागि यो फिभर क्लिनिक हामीले धेरै ठाउँ राखेका छौँ, तर त्यो इफेक्टिभली चलेको छैन। त्यसको प्रमाण के हो भने र अरू हेल्थ केयर इन्फेक्सन प्रिभेन्सन प्र्याक्टिसेस इफेक्टिभली चलेका छन्, किनभने अहिले हामीले सुनिरहेका छौँ थुप्रो हस्पिटल्समा स्वास्थ्यकर्मीहरू सङ्क्रमित छन्। त्यो भनेको त्यही हाम्रो ट्रियाजिङ सिस्टम राम्रो भएन, भित्रको फिजिकल डिस्टेन्सिङ, भिजिटर कन्ट्रोल, होइन, अनि त्यसपछि चाहिँ त्यो स्क्रिनिङ अफ यो हेल्थ केयर वर्कर्सको सिम्टम्सहरूको लागि स्क्रिनिङ, यो ग्रुप मिटिङ अभोइड गर्ने, यस्ता कुराहरूमा चाहिँ हामीले रुटिन गर्नुपर्ने कुराहरू नगरेर, युनिभर्सल मास्किङ रुटिन गर्नुपर्ने नगरेर चाहिँ नै पक्का पनि यो सरेको हुनुपर्छ भन्ने चाहिँ सोच्न सकिन्छ। अब हामीले जुनसुकै सिस्टम रिज्युम गरे पनि सबै हेल्थ केयर इन्काउन्टर्समा मास्क र फेसियल डक्टर, नर्स, हेल्थ केयर वर्करले लाउनै पर्ने, जहाँ पनि कन्ट्याक्ट हुन्छ भने गाउन लाउनै पर्ने। त्यसपछि एउटा चाहिँ हरेक हस्पिटलमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम जस्तो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको राख्नै पर्छ, जसले चाहिँ हरेक पेसेन्टको चाहिँ त्यो रिपोर्टहरू ट्रेस गर्छ, किनभने हस्पिटलमा रिपोर्ट आउँदैन। अनि हस्पिटलभित्र कन्ट्याक्ट ट्रेसिङ गर्न मिलोस्, हस्पिटलको डक्टरहरूलाई चाहिँ एक्सपोज स्टाफहरूलाई चाहिँ क्वारेन्टिन गर्ने, कसलाई टेस्ट गर्ने, कुन दिन टेस्ट गर्ने, त्यो डिसिसन गर्ने एउटा ऱ्यापिड रेस्पोन्स टिम जस्तो चाहिन्छ होला। अनि त्यसपछि प्रि अप स्क्रिनिङका जुन हामीले गरिरहेका छौँ कति ठाउँमा, त्यो अनि प्रि लेबर एन्ड डेलिभरी स्क्रिनिङ त्यो सबै गर्नुपर्छ होला, किनभने त्यो एरोसोल जेनेटिङ प्रोसिजर्सहरू हुन् तिनीहरू। अनि अब हामीले अब अरू चाहिँ गभर्मेन्टले यस्तो कोभिडले पेलेको बेलामा हामीले निश्चित सर्भिसेसहरूलाई चाहिँ हामीले एसेन्सियल सर्भिसेस भनेर यसमा चाहिँ हामीले कोभिड बाहेक पनि प्रायोरिटाइज गर्नुपर्छ कि त्यो क्षेत्रहरू तोक्नुपर्छ कि यो चिज चाहिँ पटक्कै हामीले डिस्टर्ब हुन दिनुहुन्न। जस्तो इम्युनाइजेसन भयो, एन्टिनेटल केयर होला, होइन, यस्ता कुराहरू चाहिँ हामीले कसरी त्यो कुराहरू चाहिँ अलिक बढी प्रायोरिटाइज गरेर त्यसमा चाहिँ अलिक बढी केन्द्रित गर्ने, यता कोभिडले हामीलाई अरूतिर सताइरहेको बेला त्यो गर्नुपर्छ कि टेलिमेडिसिनको लागि हामीले के गर्न सक्छौँ त्यो अब आउँछ होला कुरा। अर्को चाहिँ यो मोबाइल क्लिनिकहरू पो गर्नुपर्छ कि। अनि अर्को चाहिँ यो सेफ पिकअप एन्ड ड्रप अफ सर्भिसेसहरू निश्चित बिरामीहरूलाई हस्पिटल जानुपर्ने, नन कोभिड रिलेटेड केयरको लागि जानु पऱ्यो भने त्यसका अरू व्यवस्थाहरू के हुन सक्छन्। हामीसँग एउटा एम्बुलेन्स सर्भिस त छ, होइन।
अनि त्यसपछि एसेन्सियल सप्लाइज ड्रग्सहरूको चाहिँ अब सप्लाई चेनहरू कसरी सिक्योर गर्ने त्यो कुराहरू होला। अहिले मलाई खालि डिस्कसन ओपन गर्नलाई मात्रै यति कुराहरू। अब यति बेलामा कोभिड बाहेकको अरू सर्भिसहरूलाई हामी सुचारू गर्न सक्छौँ कि सक्दैनौँ, वा गर्न सक्छौँ भने पनि केही एक्स्ट्रा वेजहरू इन्टरभेन्सनहरू अख्तियार गर्ने हो कि, वा यही मौका छोपेर हामी पोस्ट कोभिडलाई पनि ध्यानमा राख्दै हेल्थ सिस्टममा अलिकति चेन्ज गर्नलाई भूमिका खेल्ने हो कि? यसमा नेपाल मेडिकल काउन्सिल भनेको पेसेन्ट सेफ्टीको लागि कानुनतः जिम्मेवार नियामक निकाय भएको हुनाले म अब एकचोटि प्रोफेसर डाक्टर भगवान कोइराला मेडिकल काउन्सिलको प्रेसिडेन्टमा आउन चाहन्छु। धन्यवाद। अब अहिले यो विषम परिस्थिति हो, यो लाइफ टाइमको अभूतपूर्व एउटा दुर्भाग्यपूर्ण सिचुएसनमा हामी छौँ। यो स्वास्थ्य सेवा प्रणाली हाम्रो नर्मल समयमै तन्किएको, स्ट्रेच्ड आउट, लार्जली भनौँ न कठिनसँग चलेको, त्यति त भन्न पर्यो। अब यो कोभिडले गर्दाखेरि एकैचोटि सर्ज थपियो, हाम्रो नर्मल क्यापेसिटी भन्दा नयाँ रोग थपिएपछि सिम्पली हामीले के बुझ्नु पऱ्यो भने पुरानो हेल्थ सिस्टम र हेल्थ क्यापेसिटीले यो नयाँ सर्ज एकोमोडेट गर्न भ्याएन। अनलेस वी इन्क्रिज द क्यापेसिटी उपचारको क्षेत्रमा त्यो सिम्पली भ्याउँदैन, किनभने यहाँ पुरानो रोग मात्रै होइन नयाँ थप्यो र नयाँले यस्तोसँग डिस्प्लेस गर्यो क्रोनिक कन्डिसन्स र नन कम्युनिकेबल डिजिजहरूलाई, अरू इन्फेक्सियस डिजिजलाई समेत यसले डिस्प्लेस गर्यो कोरोनाले गर्दा। त्यसले गर्दाखेरि चाहिँ यो आफैमा एउटा त्यो सिचुएसन हो। सर्ज क्यापेसिटी अलिकति बढ्न त बढ्यो, आइसोलेसन सेन्टर्सको नाममा केही उपचारका चाहिँ इन्टेन्सिभ केयरहरू बनाएर, तर जुन हिसाबले यो रोगको वृद्धि हुने देखिन्छ, भइराखेको छ, त्यही प्रोपोर्सनमा हाम्रो उपचारको क्षमता, बेड, चिकित्सक, स्वास्थ्यकर्मी, सामग्री, उपकरण लगायतका कुराको वृद्धि त्यही प्रोपोर्सनमा हुने सम्भावना पनि देखिँदैन हामीसँग। त्यसैले यो बचावटै र अहिले थाम्ने र यसलाई कन्ट्रोल गर्ने, सप्रेस गर्ने बाहेक त कतिले चोइस छँदै छैन। बढ्दै गयो भने चाहिँ के गर्ने भन्ने प्रश्न सोध्नु पऱ्यो, सोच्नु पऱ्यो, अलिअलि सक्ने तयारी पनि गर्नु पऱ्यो। अब यस विषयमा स्वास्थ्य मन्त्रालयको साथीहरूले पनि कुरा गर्नु होला। त्यसैले मैले देखेको अहिलेको सिचुएसनलाई दुईवटा हिसाबले हेर्नु पऱ्यो। एउटा पूर्ववत रूपमा नन कम्युनिकेबल डिजिजहरू, क्रोनिक कन्डिसन्स र हाम्रा नियमित रूपमा चल्नुपर्ने कार्यक्रमहरूलाई कसरी सुचारू गराउने, धेरै दुःख नदिकन जनताहरूले त्यो एक्सेस कसरी पाउँछन् भन्ने कुरामा ध्यान दिने हो। जस्तो भनौँ अहिले कोभिडको त आफ्नो समस्या छँदैछ, नन कोभिडको अरू रोगमध्ये समय नै पर्खिनै नसक्ने हाम्रा नियमित कार्यक्रम, नियमित आवश्यकता जनताका छन्। फर इक्जाम्पल इम्युनाइजेसन, भ्याक्सिनेसनले पर्खिन सक्दैन, त्यो कुनै न कुनै हिसाबले विशिष्ट एक्स्ट्राअर्डिनरी एफर्ट लगाएर पनि त्यो त गराउनै पर्यो। त्यसको लागि चाहिँ गाउँ गाउँमा के लानुपर्ने हो, हेल्थ पोस्टहरूलाई एक्टिभेट गर्ने हो, या यसलाई छुट्टै कार्यक्रम बनाएर, पहिला त थियो त्यसलाई अझै विशिष्ट चाहिँ नि माध्यमबाट म्याटर्नल हेल्थ, रिप्रोडक्टिभ हेल्थको कुरा, त्यसमा विशेष गरी चाहिँ डेलिभरीको कुरा अहिले तपाईँले भनिहाल्नुभयो कि 50% इन्स्टिट्युसनल डेलिभरीमा गिरावट आएको छ। त्यो भनेको चाहिँ बाध्यताले हो, चाहेर होइन। कि जान पाएनन्, कि फर्काइयो बाटोबाट होइन, कि कुनै यातायातको साधन नभएर लकडाउनको स्थितिमा जाने नपाएपछि प्रसुति आफ्नै घरमा गर्नु पऱ्यो, इन्फेक्सन भयो, आमाको मृत्युदर बढ्यो, बच्चाको मृत्युदर बढ्यो भनेपछि हामीले प्रसुति सेवालाई कसरी घर दैलोमा पुर्याउने, कमसेकम त्यहाँ स्किल्ड मिडवाइफ्सहरूलाई चाहिँ सप्लाई गर्ने मेकानिजम चाहिएको बेलामा एफसिएसबी मार्फत खबर ल्याएर गर्ने, अथवा उनीहरूलाई स्वास्थ्य फेसिलिटीसम्म ल्याउने विशेष व्यवस्था गर्ने। अब त्यो गर्न नसकिने कुरा चाहिँ होइन, ध्यान पुर्याउन नसकेको, धेरैतिर डिस्ट्र्याक्टेड भएर हो। अब कसैले फोकस रूपमा यही एजेन्डा लिएर हेर्नु पऱ्यो, मन्त्रालय, विभाग र प्रदेश स्थानीय सरकारबाट। तेस्रो चिज चाहिँ कुर्नै नसक्नेहरूमध्ये क्रोनिक कन्डिसनका केही कुराहरू छन्, जस्तो डायलिसिस भनौँ, यिनले त टाइम दिँदैन, हप्तामा 2 चोटि डायलिसिस गर्नुपर्छ, 2 चोटि नै भएन 1 हप्ताभरि भने मान्छे मर्छ भनेपछि यिनीहरूले हामीलाई समय नै दिँदैनन्। त्यसको पनि सुनिश्चितता कसरी चाहिँ डायलिसिस सेवाहरूलाई अनइन्टरप्टेड चलाउने भन्ने विषयमा चाहिँ जोड दिने हो। अब अहिलेसम्म त हेर्दा गएको लकडाउनको अनुभव दुःख भयो, तर डायलिसिस सेवाहरू चाहिँ बरु त्यति धेरै क्याटास्ट्रोफिक नभइकन चलेको देखिन्छ होइन। अब त्यस्तै गरी अर्को क्यान्सर सेवा पनि अब विशिष्ट अस्पतालहरू छन्,
उहाँहरूले अस्पतालहरूमा राम्रै सेवा दिएको अहिले जति विशिष्टीकृत सेवा छ तर पनि यो अरूले गर्दा डरले नआउने अर्ली स्टेजमा आउन सक्ने बिरामीहरू लेट स्टेजमा आइपुग्ने र उपचार क्योर हुन सक्नेलाई इन्क्योरेबलमा जाने जस्ता स्थिति छन्। त्यस्तै गरी हार्टको कन्डिसनहरू, हार्ट एट्याक हो, मान्छे डरले नआउने अथवा बाटोमा गाडी नभएर नआउने या टाइममा उपचार नहुने, यो सब कुराले गर्दाखेरि हार्ट एट्याकबाट मृत्युको दर बढ्यो। गएको 4 महिना लकडाउनमा धेरै मृत्युदर त बढेन भनेर एउटा छलफल, कमेन्ट्स, क्रिटिसिजम हामी सबैको भएको पनि हो। त्यो कुरा सत्य थियो तबसम्म जबसम्म मान्छे एउटा डिकम्पेन्सेसनको स्टेजमा पुगेनन्। 3-4 महिना त औषधिले थियो, यो हामीले विज्ञानलाई पनि थाहा छ, कतिपय चिजहरू औषधि र अपरेसन बराबर पनि भन्छ। त्यसले गर्दाखेरि एउटा हदसम्म चाहिँ औषधिमा थाम्न सकियो, जुन थामियो। अब अहिले हामीले अस्पतालहरूमा भेटिरहेका बिरामीहरू चाहिँ मुटुका, विशेष गरी मेरो आफ्नै पर्सनल अनुभवमा पनि यो जम्मै लेट स्टेजमा डिकम्पेन्सेटेड भएर बाध्य भएर छचल्किएर आउने बिरामी छन्। भनेपछि अब उनीहरूको रिस्क बढ्यो। अब उनीहरूबाट चाहिँ उपचार गर्दाखेरि पनि मृत्युको दर बढ्ने या उपचार बिना पनि मृत्यु हुने रिस्क बढ्यो। त्यसैले गर्दाखेरि यो पहिलाको चाहिँ 4 महिना जति शान्त बसेको नन कम्युनिकेबल डिजिज, विशेष गरी हार्टका प्रब्लमहरू चाहिँ र क्यान्सरका प्रब्लम अब चाहिँ छचल्किएर पहिलाको भन्दा एकैचोटि ठुलो रेटमा आउनेवाला छ। मेन्टल हेल्थको इस्यु पहिल्यै थियो, अब त यो कोभिडको स्ट्रेस, डिप्रेसन, एन्जाइटीदेखि लिएर यो झन् बढ्यो। यस्ता रोगहरू चाहिँ नन कम्युनिकेबल डिजिजको पनि समस्या बढेको छ। त्यसैले मलाई लाग्छ यिनीहरूलाई एड्रेस गर्ने अहिले पनि अलिअलि सुरु भयो छलफल। यो मल्टिफेसेटेड कम्युनिटी लेभलदेखि नै इम्युनाइजेसन र यो डेलिभरीका कुराहरूलाई तलैबाट कसरी घरमा सेवालाई पुर्याउने हेर्ने, किनभने यो सार्वजनिक यातायात अवरुद्ध हुने मोटामोटी निश्चित प्राय छ। आज हामीले चल्छ भने पनि यो बढ्दै गयो भने यो बन्दै हुन्छ भनेपछि उनीहरूलाई हामीले घर दैलोमा सेवा कसरी पुर्याउने, यो कायदा मिलाइएन भने दुःख पाउँछन्। अब यसको 2मा 1 मात्रै छ, यहाँ धेरै बुद्धि लगाउनु पर्ने कुरै छैन। क्रोनिक कन्डिसन्सहरूलाई पनि अब हामीहरूले अस्पतालहरूलाई कसरी सुरक्षित राख्ने, कोभिडले पुरानो सेवालाई पुरै डिस्प्लेस गर्न कसरी नदिने। पुरानो सेवा भनेको चालु भइरहेका सेवा, अहिले त कोभिड नन कोभिड एकै ठाउँमा अझै अब अहिले एउटा छलफल पछि पनि आउला के यो नीतिगत रूपमा पनि तय गर्नुपर्ने हुन्छ स्वास्थ्य मन्त्रालयले। अहिले यो नीति ठिक हुन्छ कि हुन्न, एउटै अस्पतालमा 2 थरीका रोग उपचार गर्ने व्यवस्थाबारे पनि छलफल होला। हामीले पहिला त्यसलाई चाहिँ त्यो सही स्ट्राटेजी हुन्न कि एउटा डेडिकेटेड हस्पिटलको सिस्टम हुँदा क्रस इन्फेक्सनको सम्भावना चाहिँ कम हुन्छ भन्ने हिसाबले एउटा नीतिगत रूपमा पहिला चेन्ज गर्ने पहल गरेको थियो र मन्त्रालयको त्यो नीति थियो। अब हाल आएर व्यवस्थापकीय हिसाबले सजिलो बनाउने प्रयोजनको लागि र फिनान्सियल हिसाबले मिलाउने प्रयोजनको लागि चाहिँ एउटै अस्पतालमा केही पर्सेन्टेज बेड छुट्याउने भनिएको छ। तर त्यसले नन कोभिडलाई डिस्प्लेस गर्ने, बाध्य भएर घरमा बस्ने, मृत्युदर उता बढ्ने, अर्को कुरा क्रस कन्टामिनेसन भएर अस्पताललाई इन्फेक्सनको स्रोत हुने रिस्क बढ्छ कि भन्ने चिन्ता छ। अब यसलाई वी हेभ टु सिरियसली डिस्कस, कन्सिडर, प्रोस एन्ड कन्स पऱ्यो भने चेन्ज गर्नु पर्ला। यी कुराहरूलाई चाहिँ हेर्न सकियो भने र अस्पतालको डाक्टर साहबले अहिले छुनुभयो, अस्पतालभित्रै अचानक अनएक्सपेक्टेडली सेवा अवरुद्ध नहुने कायदाहरू ग्यारेन्टी गर्नु पऱ्यो। भनेको अनएक्सपेक्टेडली भित्र आएर कोभिड पोजिटिभ देखेर सबै क्वारेन्टिनमा जाने, आइसोलेसनमा जानुपर्ने स्थिति सृजना हुन नदिनलाई नन कोभिड उपचारको लागि पनि कोभिडका आवश्यक न्यूनतम प्रिकसनहरू चाहिँ सबै अस्पतालमा इन्फोर्स गरियो भने चाहिँ बल्ल नन कोभिडको उपचार स्मुथली हुन्छ। यो कुराहरूलाई ध्यान। अब यो साइकलमा सिङ्गल लोड चढ्दा र डबल लोड चढ्दाको जस्तै भएको छ। कोभिड आइसकेपछि एकातिर त्यो छ, अर्कोतिर 2 धारे तरबारमा छौँ। एउटालाई प्रायोरिटी दिँदा अर्को एफेक्टेड, अर्कोलाई नदिँदा गर्ने, त्यो इन्टरलिङ्क गर्न र समन्वयात्मक ढङ्गले जान गाह्रै छ। अब नर्सिङ साइडको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीहरूले हस्पिटललाई अलिकति कोभिडलाई पनि फोकस गरेरै बोलौँ हामी बोल्दाखेरि, र सँगसँगै अर्को सर्भिसलाई नन कोभिड कन्डिसन्सहरूलाई पनि सर्भ गर्नलाई के कस्तो आइडिया अपनाउन सक्छौँ। इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि हेरिराख्नु भएको होला। सो कोमा म्यामलाई, नेपाल नर्सिङ काउन्सिलको प्रेसिडेन्ट। धन्यवाद यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएकोमा। अब यसमा मैले भन्नुपर्दा अघि डाक्टर साहबहरूको कुरा पनि धेरै आइसकेको छ, त्यसलाई रिपिट नगरिकन गर्नुपर्दाखेरि अब मैले काउन्सिलको तर्फबाट भन्नुपर्दा अहिले 3टा पर्सपेक्टिभबाट गर्न जानुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला हामीले अब पेसेन्टकै पर्सपेक्टिभबाट हेरौँ। अब सर्भिसको एक्सेसिबिलिटी नभएको अघिको डेटाले पनि देखाइसकेको छ हामीलाई, पब्लिकलाई सेवा लिनलाई कति गाह्रो भइरहेको छ। न्युनेटल डेथ, मेन्टल हेल्थको, सुसाइडको विभिन्न कुराहरूको डेटाले पनि देखाइरहेको छ। त्यस कारण त्यो एक्सेसिबिलिटी चाहिँ अब कसरी बढाउने, अघि डाक्टर भगवानले पनि भन्नुभयो अत्यावश्यक जस्तो इम्युनाइजेसन जस्तो सेवा घरैमा लगेर पनि दिने हो कि होइन, अथवा एउटा चाहिँ
कुनै सेन्टरमा एभ्रिडे गरेर त्यस्तो सेड्युल बनाएर दिनमा यतिजना गर्नुपर्छ भने त्यस्तो गर्ने हो कि त्यस्तो प्रकारले पनि जानु पर्ला। र अर्को कुरा पेसेन्टलाई चाहिँ अब अहिले कस्तो अवस्था आइरहेको छ भन्दाखेरि अत्यावश्यक सेवा दिन आएका बिरामीहरू पनि कतिपय अस्पतालको गेटबाट चाहिँ फर्किनु परेको अवस्था छ। अब त्यो अवस्थालाई चाहिँ निराकरण गर्नको लागि चाहिँ कुनै स्पेसिफिक रणनीति बनाउनै पर्छ अबको अवस्थामा। किनभनेदेखि होइन भने धेरै हामी दिनदिनै मिडियामा पनि सुनिरहेका छौँ बिरामीहरूले भोग्नु परेको अप्ठ्यारो अवस्था हामीले भोगिरहेका छौँ। र अर्को अब अस्पतालमा आउँदाखेरि अब अहिले जस्तो म वीर हस्पिटलमा काम गर्छु, त्यहाँ हेर्दाखेरि हाम्रो अब हालसाल अहिले हाम्रो पनि अब त्यहाँ पोजिटिभ पनि बिरामी हुनुहुन्छ, नेगेटिभ पनि अब सबै अरू जनरल बिरामीहरू पनि हुनुहुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ रियालिटीमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई काम गर्न चाहिँ अलिकति त्रसित अवस्था छ। त्यस्तोमा कस्तो छ भने भन्दाखेरि एक त सबै केसलाई चाहिँ हामीले चाहिँ एउटा यो सस्पेक्टेड पोजिटिभ हुनसक्छ भन्ने सोच राखेर काम गर्नुपर्ने बेला अहिले आएको छ। तीमाथि उता अब हामीले नर्मल बिरामी जनरल बिरामी भन्छौँ, तर के थाहा उहाँहरू पनि पोजिटिभ पनि हुन सक्नुहुन्छ। हामीले नै टेस्ट गऱ्यौँ भने कतिजना पोजिटिभ पनि आउन सक्ला। त्यस कारणले गर्दा सबैलाई युनिभर्सल प्रिकसनको लागि हामीले चाहिँ गर्नुपर्ने अवस्था छ। र त्यसमा चाहिँ अब युनिभर्सल प्रिकसनमा हामीले स्पेसल्ली स्ट्यान्डर्ड क्वालिटीको र सफिसियन्ट एडुकेट अमाउन्टको पिपिई चाहिँ स्वास्थ्य कर्मीले प्रोभाइड हुनुपर्छ। अनि मात्रै उसको मोरल बुस्टअप भएर उसले चाहिँ आफू प्रिकसन म चाहिँ सेफमा छु भन्ने फिलिङ गऱ्यो भने मात्रै उसले पेसेन्टलाई सेवा दिन सक्छ। त्यस कारणले यो क्रस कन्टामिनेसन नहोस् भन्नको लागि त्यो एउटा व्यवस्था हामीले एकदमै गर्नुपर्ने जरुरी देखिन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो कन्टेक्स्टमा बाहिरी विदेशहरूको हेर्दाखेरि चाहिँ सबै अस्पतालले व्यवस्थापन गरेर बिरामी आएर भर्ना भइसकेपछि, तर हाम्रो अवस्थामा के छ भन्दाखेरि बिरामीको हामीले ट्रिटमेन्ट कम्प्लिट गर्नको लागि बिरामीको भिजिटर नभइकन हामी सेवा दिन सक्ने अवस्था छैन। त्यस कारण बिरामीलाई त हामीले पिसिआर टेस्ट गरेर अपरेसन गरेका छौँ, तर बिरामीसँग आउने भिजिटर त के छ त भन्दाखेरि उसको त अब अननोन अवस्था छ, थाहा छैन हामीलाई। त्यस कारणले उहाँबाट पनि ट्रान्समिट हुने अवस्था एकदमै धेरै छ। त्यस कारणले यदि अब त्यस्तो अवस्थामा स्वास्थ्य कर्मी नै धेरै मात्रामा इन्फेक्टेड भयो भनेदेखि त्यो झन् विकराल अवस्था हो। उहाँले एकजनाले अरू बिरामीले हेर्दा कतिजनालाई सार्नुहुन्छ भन्ने। त्यस कारण त्यो पक्षमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। सबै केसलाई नै स्ट्यान्डर्ड प्रिकसनको लागि हामीले चाहिँ त्यो प्रोभिजन चाहिँ मन्त्रालयले अथवा सम्बन्धित निकायहरूले चाहिँ एडिक्वेट र स्ट्यान्डर्डको चाहिँ पिपिई चाहिँ एकदमै प्रोभिजन गर्नुपर्ने अवस्था देखिन्छ। अदरवाइज चाहिँ विकराल अवस्था आउन सक्छ। र अर्को कुरा चाहिँ हामीले अब हामीले साँच्चै नै अब रणनीतिक वेले काम गर्दै जाने हो भनेदेखि हस्पिटलमा आउने चाहिँ एउटा बिरामीको एकजना मात्रै भिजिटर आउने र उसको पनि पिसिआर टेस्ट गरेर पो आउने हो कि, त्यस्तो कुरा पनि सोच्नुपर्छ कि त्यो हिसाबले पनि हामीले कुरा गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ मलाई। र अब यो अहिलेको अवस्थामा कोभिडले भन्दा अरू नन कोभिडले धेरै बिरामीहरू मरिरहेको अवस्थामा निश्चय पनि हामीले नन कोभिड केसलाई चाहिँ हामीले इग्नोर गर्न मिल्दैन। त्यो सेवा त हामीले रिज्युम गर्नै पर्छ र विभिन्न प्रिकसनहरू लिएर र स्वास्थ्य कर्मीको मनोबल बढ्ने हिसाबले काम गर्न हामीले चाहिँ गराउनु पर्ने हुन्छ। र त्यो मनोबल बढ्यो भने मात्रै बिरामीलाई पनि अलिकति डिग्निफाई रेस्पेक्टफुल केयर होला। अथवा मै सुरक्षित छैन भने मैले सुरक्षित सेवा कसरी दिने बिरामीलाई भन्ने अवस्थामा चाहिँ जाने अवस्था हुनसक्छ। सर्भिस पनि यदि क्याटर गर्दै जानको लागि नेपाल हेल्थ प्रोफेसनल काउन्सिलका प्रेसिडेन्ट डाक्टर मोहन कृष्ण श्रेष्ठ, नमस्ते। यहाँलाई धन्यवाद छ। चाहिँ धेरै कुरा आइसकेको छ, म खालि यसमा थप मात्रै गर्छु। अब दोहोऱ्याएर धेरै यो गरिरहनु जरुरी छैन। जस्तो मैले एउटा देखेको चाहिँ कुरा के छ भन्नुहुन्छ भने पहिला चाहिँ नि कम्युनिकेसन चाहिँ नि हाम्रो नेसनल वाइज एउटै प्रकारले, जस्तो हामीले टेलिफोन उठायौँ भने एउटै म्यासेज आउँछ। मेरो विचारमा यसमा चाहिँ नि साइड अनुसार डिफ्रेन्ट खालको चाहिँ नि कम्युनिकेसन दियो भने, जस्तो चाहिँ धेरै प्रिभ्यालेन्स भएको डिजिजहरूको प्रिभ्यालेन्स भएको नयाँ इन्सिडेन्ट्सहरू बढिरहेको ठाउँमा चाहिँ नि छुट्टै खालको कम्युनिकेसन र ठिक्क भएको ठाउँमा चाहिँ नि त्यही खालको दियो भने एउटा राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ नि हामीले कुरा के छ भन्नुहुन्छ भने एज ए मासमा चाहिँ नि यो डिजिजको पर्सपेक्टिभले हामीले इन्डिभिजुअल केसलाई त डिल राम्रै भएको छ। र बिचमा अलिकति चाहिँ नि मिनिस्ट्री अफ हेल्थले चाहिँ अलिअलि जस्तो चाहिँ नि सानो टिम बनाएर चाहिँ नि काम पनि सुरु गर्यो। तर म अझै पनि के जोड दिन्छु भने हामीले डिजिजको प्रिभ्यालेन्स र इन्सिडेन्स हेरेर क्लस्टरिङ गर्न सक्यौँ भने चाहिँ नि अर्को एउटा महत्त्वपूर्ण चाहिँ नि त्यो क्लस्टरलाई कसरी म्यानेज गर्ने। जस्तो अहिले हामी यहाँ अलिकति बढ्न लाग्यो भने चाहिँ नि होललाई चाहिँ नि लकडाउन गर्ने, अब यस्तो खालको जानुभन्दा चाहिँ नि अलिक बढी चाहिँ नि जस्तो चाहिँ नि भर्खरै चाहिँ नि दुईवटा टोलमा पनि, अब त्यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसमा चाहिँ नि भोलिन्टियरलाई चाहिँ नि एक्टिभ गर्न जरुरी छ। अब हामी आफ्नो ह्युमन रिसोर्स पुर्याउन सक्दैनौँ भने अल्टरनेटिभ वेबाट जस्तो चाहिँ नि हामीले एफसिएचबीहरू यत्रो चाहिँ नि हामीसँग छ चाहिँ नि यिनीहरूलाई राम्रोसँग ओरिएन्टेसन दिएर, ओरिएन्टेसन पुगेको छ होला तर अब कति छ अब त्यो चाहिँ नि मलाई लाग्छ मिनिस्ट्रीको चाहिँ नि
पक्षबाट चाहिँ ल्याउने हो। उहाँहरूलाई चाहिँ नि राम्रोसँग मोबिलाइजेसन गऱ्यौँ भने चाहिँ नि यो चिजलाई यहाँ जाने र यसरी चाहिँ नि तपाईँ चाहिँ नि यो ठाउँमा जानुहोस्। किनभने अघि डाक्टर साहबहरूले भन्नुभयो जस्तै चाहिँ नि प्रब्लम के छ भन्नुहुन्छ भने गयो डुल्दा डुल्दै बिरामीलाई चाहिँ नि अप्ठ्यारो भइसकेको अवस्था छ। त्यो ठाउँ नजानु पर्ने ठाउँमा पुगिसकेको छ, त्यहाँ हेरिरहेको छैन। त्यो हुनाले म त के भन्छु भने सकिन्छ भने जस्तो पहिला अघि डाक्टर भगवान्ले पनि कुरा निकालिसक्नुभयो, यो कोभिड र नन कोभिडलाई चाहिँ अलिक छुट्याउन सकियो भने चाहिँ नि कम्तीमा ट्रान्समिसन हुने त्यो रुटलाई पनि हामीले ब्रेकडाउन गर्न सक्छौँ र बिरामीले पनि चाहिँ दुःख पाउँदैन। र कोभिड हस्पिटल भनेर छुट्याइसकेको हुनाले फर्स्टमा चाहिँ नि तपाईँहरू यो ठाउँमा जानुहोस्, त्यसपछि भएन भने चाहिँ नि अल्टरनेटिभमा चाहिँ मेरो विचार त्यहाँ आइसकेपछि त्यहाँ एउटा चाहिँ नि राम्रो मेकानिजम डेभलप गरेर त्यसपछि क्विक रेस्पोन्स कसरी गर्ने भनेर गर्नुपर्छ जस्तो लाग्छ। र अर्को तेस्रो कुरा चाहिँ नि जुन अहिले हामीले चाहिँ नि यत्रो धेरै भयावह बोकेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले चाहिँ नि तपाईँको इन्डियाको बोर्डरलाई राम्रोसँग सिल गर्न सकेको भए, इन्टरनेसनल चाहिँ नि जुन फ्लाइटहरूलाई व्यवस्थित गर्न सकेको भए आज यस्तो अवस्था आउँदैन थियो। अब हामी नआउनु पर्ने चिजमा आइसक्यो। अब अझै पनि कुरा के छ भने जुन तपाईँको चाहिँ नि अब सिम्टोमेटिक हो कि असिम्टोमेटिक हो कि चाहिँ नि डेफिनेटली सबैले ट्रान्समिसन त हुन्छ, तर कुरा के हो भने हाम्रो प्रायोरिटी पनि चाहिँ नि यसलाई यो प्रायोरिटीमा राखेर चाहिँ नि हामीले चाहिँ नि सेवा दिने, यसलाई अलिकति प्रायोरिटी सेटिङ गर्न सक्यो भने चाहिँ त्यो एउटा राम्रो हुन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने अघि नै उहाँले कुरा उठाइसक्नु भयो चाहिँ नि सबै हेल्थ वर्करलाई समानुपातिक दृष्टिकोणबाट ट्रिटमेन्ट गर्न सकियो भने चाहिँ नि यहाँ कहिलेकाहीँ कहाँ चाहिँ नि त्यो केही ऊ भएको हो कि बायस भएको हो कि कहाँ के भएको हो भन्ने खालको चाहिँ नि महसुस हुन्छ। त्यो हुनाले सबै युद्धमा गइसकेपछि युद्धको एउटै नियम हुन्छ, जितेर आऊ। त्यो हुनाले हामीले युद्धको नियम पनि लागू गर्नु पऱ्यो कि यहाँ कसैलाई चाहिँ नि त युद्धमा चाहिँ अलिक कम्पिटेन्स छैन पर्खी कि पहिले युद्धमा पठाउनु भएर पठाइसकेपछि चाहिँ नि कसैलाई बायस गरेर हेर्नु भएन। यदि बायस गरियो भने चाहिँ कुरा के हुन्छ भने त्यहाँ इन्टरेक्सन सुरु हुन्छ, जसले गर्नुपर्ने हो सबैले चाहिँ नि एकरूपताको साथ काम गर्नु सक्दैन। त्यो हुनाले त्यो चिजलाई पनि गर्नु पर्यो। अब सेफ्टीको बारेमा त गभर्मेन्टले यति धेरै उ गरेको छ, त मोटिभेसनमा चाहिँ बेला बेलामा कुरा उठिरहेको छ। त्यो हुनाले यसलाई चाहिँ नि फोकस गरेर गरियो भने मलाई लाग्छ डेफिनेटली चाहिँ नि होइन ठुला हेल्थ सिस्टम राम्रो हेल्थ सिस्टम भएको कन्ट्रीहरूलाई त अप्ठ्यारो छ, हामी कहाँ चाहिँ अप्ठ्यारो नहुने भन्ने त हुँदैन, तर एउटा लेभलसम्म मेन्टेन गर्न सकियो भने त्यो चाहिँ ठुलो एचिभमेन्ट हुन्छ भन्ने मलाई लाग्छ। शरीरमा सबै अङ्ग पनि कम्पोनेन्ट्स कम बढी भन्ने त हुँदैन, तर ह्युमन इज ह्युमन वर्कफोर्सको भूमिका पेन्डेमिकमा त अघि यहाँले भने जस्तो युद्धमा जत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। अब नेपालको कन्टेक्स्टमा हिजै एउटा न्युज आएको थियो, 1100 कोभिड केयर गरेको नारायणी अस्पतालमा 70 जना हेल्थ केयर वर्कर कोभिड इन्फेक्टेड हुँदै पनि बाहिर नारा लाग्यो। डक्टर चोर देश छोड जस्ता पनि नारा लागे। अब यो अवस्थामा डक्टर्सहरू पनि क्रमशः डिस्क्लोज नगर्दा पनि इन्फेक्टेड हुँदै गएको हामीले बुझेका छौँ। यो अवस्थामा डक्टरहरूको मनोविज्ञान के छ? सेफ्टी मात्रै कुरा होइन, अब डक्टर र हेल्थ केयर वर्करको मोटिभेसन भन्ने अब इम्पोर्टेन्ट कम्पोनेन्ट हुन आउँछ होला। त्यसमा रहेर एनएमएको धारणा के छ? एनएमएको प्रेसिडेन्ट डाक्टर लोचन कार्की। धन्यवाद। तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनु भयो। अहिले हामी नेपाल मेडिकल एसोसिएसनले अहिले हामी यो यहाँ मिटिङ गरिरहेको बेलामा उतातिर हामीले प्रेस विज्ञप्ति पनि तयार गरिरहेको छौँ, किनभने यो बडा दुःखलाग्दो कुरा हो कि यत्रो 3 महिना 4 महिना सीमित स्रोत साधनको आधारमा पनि आफ्नो जीवनलाई जोखिममा राखेर घर परिवार नभनिकन यत्रो काम गरिरहेका चिकित्सकहरूलाई डक्टर चोर देश छोड भन्ने खालका नारा अघि तपाईँले भने जस्तो र त्यहाँ काम गर्ने हस्पिटल लिडर भनौँ न, त्यहाँको मेडिकल सुप्रिन्टेन्डेन्टलाई कालो मुसो दल्न भनेर मान्छे खेद्ने र त्यस पछाडि त्यहाँ दिनरात घरबाट बाहिर बसेर बाहिरै होटलमा क्वारेन्टाइनमा बसेर काम गरेर डाक्टरको व्यक्तिगत गाडीहरू तोडफोड हुनु एकदमै निन्दनीय र दुःखलाग्दो कुरा हो। र हामीले पटक पटक मेडिकल एसोसिएसनले सुरुमै कोभिड आउनुभन्दा अगाडि अरू बेलामा पनि नेपालको हेल्थ सिस्टम हेर्ने हो भनेदेखि यो कुनै नौलो कुरा त होइन, किन योभन्दा अगाडि पनि थुप्रै घटनाहरू यस्ता घटेका छन् र हामीले हेल्थ प्रोफेसनल्सहरूको प्रोटेक्सनको कुराहरू विभिन्न कुराहरू उठाउँदै आएका छौँ। यद्यपि यो कोभिडको बेलामा यस्तो घटनाहरू अझ बढ्छ भन्ने कुरा हामीलाई अगाडि भएको कारणले गर्दा, किनभने अरू विभिन्न मुलुकहरूको पनि अनुभवको आधारमा हामीले नेपाल सरकारलाई स्वास्थ्य मन्त्रालयले पटक पटक यो कुराहरू भनिरहेको थियौँ कि अब यो सिचुएसन्सहरूमा चाहिँ हेल्थ केयर प्रोफेसनल्सको प्रोटेक्सन मोटिभेसन यी कुराहरू चाहिँ हेर्नुपर्छ भनेर।
संसारभरि डक्टर्सहरू हेल्थ केयर वर्कर्सहरूको प्रोटेक्सन मनोबल बढाउनलाई थप्पडी पिट्ने दियो बाल्ने यस्ता चिजहरू भइरहेको बेलामा हामी कहाँ चाहिँ डक्टर्सहरूलाई नै देशचोर होइन भन्ने अथवा कुट्ने पिट्ने र सरकार मौन बसेर हेर्ने राख्ने, यसमा कुनै एक्सन गरेको छैन। आज एकचोटि होइन कि यो पटक पटक भएको छ। मैले प्राइम मिनिस्टरकोमा बिकेको मिटिङमा पनि भनेको छु, स्वास्थ्य मन्त्रीसँग पनि भनेको छु, स्वास्थ्य सचिवसँग पनि भनेको छु, पटक पटक भनेको छु, तर पनि सरकार मौन बनेर हेरिरहँदाखेरि योभन्दा दर्दनाक हामीलाई केही पनि लागिरहेको छैन। आज स्वास्थ्य कर्मीहरू चिकित्सकहरू सबै नेपालभरि मर्मरात भएको छन्। त्यति मात्र नभएर यत्रो भएर दुःखको साथ काम गरिरहेछन्, दिन प्रतिदिन इन्फेक्टेड भइरहेछन्, दिनौदिन सङ्क्रमितको सङ्ख्या बढेर गइरहेछ। सङ्क्रमित भएका अब तपाईँले हेर्नुभयो भने बङ्गलादेशमा 100जनाभन्दा बेसी डक्टर्सहरू मरिसकेका छन्, डक्टर्स मात्रै। इन्डियामा लगभग 1000को कुरा छ र इन्डियन मेडिकल एसोसिएसनले रेड अलर्ट घोषणा गरिसकेको छ र इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र सिंह मोदीलाई के भन्छ पत्र पनि पठाइसकेको स्थिति छ। हामी कहाँ त्यो दिन आउँदैन भन्न सकिँदैन। भनेदेखि आज दिन प्रतिदिन स्वास्थ्य कर्मीहरू सङ्क्रमित भइरहँदाखेरि पनि स्वास्थ्य मन्त्रालयले ती स्वास्थ्य कर्मीहरू चिकित्सकहरू नेपालमा पनि लगभग 400जना स्वास्थ्य कर्मीहरू लगभग 60भन्दा ज्यादा चिकित्सकहरू सङ्क्रमित भइसकेका छन्, तर ती सङ्क्रमितहरूलाई नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले केही पनि वास्ता गरेका छैन। हिजो छाडी अस्ति नोबल मेडिकल कलेजमा 2जना इन्फेक्टेड थर्ड इयर रेसिडेन्टलाई हामी आफैले के भन्छ बोलाएर के भन्छ रातारात के भन्छ आफ्नो यो एम्बुलेन्सबाट लिएर आएर टिचिङ हस्पिटलमा बसिरहेछन्। एउटा बिरामी त बेड नपाएर बाहिर कुरेर बसिरहेको अवस्था छ, यो सबैलाई थाहा भएको कुरा। यस्तो अवस्थामा यो दायित्व कसको? फ्रन्टलाइन वरियर्सको जिम्मा कसले लिने? र फ्रन्टलाइन वरियर्सहरूको जिम्मा यदि लिँदैन भनेदेखि फ्रन्टलाइन वरियर भएर किन काम गरिरहने नेपालका डक्टर्स चिकित्सक कर्मीहरूले? उनीहरूको पनि घर परिवार होला, उनीहरूलाई पनि डर होला, उनीहरू पनि जोखिम होला, उनीहरूको पनि परिवार होला। उनीहरूलाई न कोभिडको इन्सुरेन्सको कुरा भएको छ, न के भन्छ इन्सुरेन्सको कुरा गरेको एउटा 25 लाखको कुरा भनेको छ, कुनै कार्यविधि त्यसको बनिसकेको छैन। भत्ताको कुरा गरेको छ, विभेदकारी भत्ताको कार्यविधि बनाएको छ। कसैलाई भत्ता दिने कसैलाई नदिने, लाग्छ कि ल्याबले मात्रै काम गरिरहेछ, ल्याबकालाई मात्रै दिने हो कि कसैलाई पुगेको छ कसैलाई पुगेको छैन। बरु प्रदेश सरकारले आफ्नो ठाउँमा कता भत्ता दिएको छ, सेन्ट्रलले दिएको छैन। यो परिस्थितिमा स्वास्थ्यकर्मी चिकित्सकहरूले काम गरिरहेछन् भने यो जस्तो दर्दनाक दुःख लाग्दो कुरा केही पनि होइन। र यो स्थितिमा अब पनि यदि सरकारले स्वास्थ्यकर्मी चिकित्सकहरूको सुरक्षा मनोबल बढाउने कुराहरूमा ध्यान दिँदैन भनेदेखि एउटा पोइन्टमा आएर फेटिक भन्ने कुरा हुन्छ। मैले साइकल कुदाइ गरेँ भने मेरो खुट्टा थाक्छ, मैले साइकल पाइडल हाँक्न छोडिदिन्छु भनेदेखि एउटा पोइन्टमा आएर स्वास्थ्यकर्मीहरू फेटिक हुन्छन्। आज एकदम मेन्टल स्ट्रेसमा काम गरिरहेछन्, 3 महिना 4 महिनादेखि अनवरत रूपमा काम गरिरहेछन्। एउटा पोइन्टमा आएर दे विल गिभ अप। त्यो नेचुरल प्रोसेस हो। या त तिनीहरू बौलाउँछन्, या त तिनीहरू पागल हुन्छन्, या त उनीहरूले छोडिदिन्छन्, त्यो बाहेक अरू विकल्प छैन। यतिखेर राज्यले नेपाल सरकारलाई तपाईँहरूको यो मिडियाको मार्फतबाट स्वास्थ्य मन्त्रालयलाई नेपाल सरकारलाई स्वास्थ्यकर्मीहरूको प्रति एकदम चाँडोभन्दा चाँडो ध्यान दिन अनुरोध गर्दछु। होइन भने मेडिकल एसोसिएसनले हामीले पनि रेड अलर्ट घोषणा गर्ने दिन आउन आँटिसकेको छ। त्यो अवस्था आउन आँटेको छ, त्यो अवस्था नआओस् भन्ने म चाहन्छु। होइन, र आज तपाईँले कोभिड र नन कोभिडको कुरा उठाउनु भएको छ। म सोच्छु कुन कोभिड कुन नन कोभिड? नेपाल सरकारले आज कोभिड र नन कोभिड भनेर हस्पिटल त छुट्याइदिएको छ, त्यति गरेर कोभिड र नन कोभिड छुट्टिँदैन। आज हरेक नन कोभिड हस्पिटलमा ऱ्यान्डमली अपरेसन गर्न आएका बिरामीको टेस्ट गर्दाखेरि कोभिड भेटिरहेको छ, ओपिडीमा गएका बिरामीहरू कोभिड भेटिरहेका छ भनेदेखि सबभन्दा पहिले अघि डाक्टर अनुपले डाक्टर भगवानले उहाँले सबैले उठाएको कुरा के हो भने सबभन्दा पहिले त कोभिड हस्पिटललाई राम्रोसँग कोभिडलाई तपाईँले राम्रो म्यानेज गर्न सक्नु भने बल्ल नन कोभिडको कुराहरू आउँछ। तर आज मलाई थाहा छैन स्वास्थ्य मन्त्रालयमा कसले यस्तो बुद्धि दिन्छ। योभन्दा अगाडि पनि हामीले कोभिड र नन कोभिडलाई नमिसाउँ भनेर भनेको थियो। अहिले फेरि हिजो के आएको छ भनेदेखि हरेक कोभिड के भन्छ हस्पिटल्सहरूमा 20% कोभिडको बेडहरू छुट्याउने भन्ने कुरा गरिएको छ। त्यो भनेको त सरासर के हो भनेदेखि सबै सम्पूर्ण अस्पतालहरूलाई कोभिडमा कन्भर्ट गरिदिनुहोस्, किन नन कोभिडलाई पनि कोभिड सारिदिनुहोस् र कोही नन कोभिड बिरामी आउन चाहन्छ भने डरले गेटेबाट घर फर्कियोस् भन्ने बाहेक अरू केही पनि उपाय छैन। त्यस कारणले गर्दाखेरि यसलाई सबभन्दा पहिले यो यस्तो खालको निर्णयहरू सरकारले नगरोस्, पहिले पनि सच्याएको यो कुरा रोकियोस्, एउटा कुरा त्यो। त्यस पछाडि मात्रै अनि नन कोभिडको कुरा आउँछ। बरु जसरी डेडिकेटेड कोभिड, यसमा हामीले एक्सपिरियन्स पनि हेर्नु पऱ्यो। सिङ्गापुरले के गर्यो, अरू देशले के गर्यो। एकैचोटि ठुलो हस्पिटल बनाउनुहोस् न, 50,000 जना उठ्ने सिङ्गापुरमा हस्पिटल बनाए, जति पनि मान्छे सब टेस्ट गर्यो, पिक गर्यो, छुट्याइदियो, बाँकी अरू नन कोभिड चलिरहन्छ, स्कुल चलिरहन्छ, लकडाउन पनि गर्नु परेन होला। तर त्यसको लागि कोभिड लक्षित तपाईँले एउटा ठुलो इन्फ्रास्ट्रक्चर क्रिएट गर्नुहोस् जहाँ तपाईँ सबैलाई अटाउन सक्ने, उपचार गर्न सक्ने। यत्रो कोभिडको
लकडाउन सुरु भएर अहिले लकडाउन खोलुन्जेलसम्म कति बेड्सहरू थपे, कति भेन्टिलेटर्स थपे, कतिवटा इन्फ्रास्ट्रक्चर बिल्डअप भयो, लोकल लेभलमा कतिजना जनशक्तिहरूको क्यापेसिटी बिल्डिङ भयो, कतिवटा ट्रेनिङहरू भयो, कतिवटा के भन्छ पिपीको जो भएको छ अहिलेसम्म, कति औषधि आइरहेको छ। औषधिको कुरा गर्नुहुन्छ भने अब रेमडेसिभिरको त अब तपाईँले पनि अब यो कुराहरू निकाल्नुपर्ने हो मिडियाका साथीहरूले पनि कि आज हाम्रा चिकित्सक साथीहरू ब्ल्याकमा किनेर औषधि 1-1 लाख रुपियाँ 5,000 10,000मा यो औषधि आउँथ्यो भने 1 लाख रुपियाँ गोटा किनेर यहाँ आइरहनु परेको छ। यो बारेमा कसले बोलिदिने, कसले सुनिदिने होइन। त्यस कारणले गर्दाखेरि यो चिजलाई पनि चाँडोभन्दा चाँडो एड्रेस होस् भनेर हामी अब त्यो कुराहरू पनि निकालिरहेको छौँ। र नन कोभिडमा जानको लागि आज कोभिड नन कोभिड भन्ने छैन, यो कुरै हटाइदियो हुन्छ, सबै कोभिड हो। किनभने कोभिड नन कोभिड छिसमिस भएर कम्युनिटीमा गइसकेपछि कोभिड नन कोभिड अब देखेर अनुहार कोभिड हुने हरियो, नन कोभिड हुने रातो भनेर त्यसरी चिनिने होइन। त्यस कारणले युनिभर्सल प्रिकसनमा जानुपर्छ, त्यो बाहेक अरू उपाय नै छैन। जो पनि भेटेको मान्छे कोभिड हुनसक्छ, हामीले हेर्ने बिरामी। त्यस कारणले न्यू नर्मलमा जाने हो, युनिभर्सल प्रिकसन लिने हो। अहिलेको लेआउटलाई चेन्ज गर्नुपर्छ, सबै हस्पिटल सकिन्छ ओपिडीको खुला ठाउँमा राख्ने होइन। र हाम्रो बिहेभियरल चेन्ज बाहेक अरू उपाय नै छैन। भनेको हस्पिटल हुन त पहिलेदेखि नै गर्नुपर्थ्यो, वेस्टहरूले प्र्याक्टिस गरेर हामीले गराएको छैनौँ। अपोइन्टमेन्ट लिने, भिडभाड नगर्ने, काम नपरिकन बाहिर नजाने। अमेरिकामा गयो भने अमेरिकामा मान्छे नै छैनन् जस्तो लाग्छ, सडकमा मान्छे नै देखिँदैन। काम परेपछि मात्रै मान्छे आउने, अफिसबाट हुन्छ, कतिवटा घरबाट हुन्छ भने हस्पिटल्सहरूको लेआउटमा परिवर्तन ल्याउनुपर्छ, अपोइन्टमेन्ट सिस्टममा जानुपर्छ, युनिभर्सल प्रिकसन्स लिनुपर्छ। एउटा भिजिटर मात्रै आउनु पऱ्यो, भिजिटरलाई बस्दाखेरि छुट्टै बस्ने ठाउँहरू राखिदिनु पऱ्यो, सेनिटाइजरको व्यवस्थाहरू राखिदिनु पऱ्यो। यी सबै चिजको कार्यविधि बनाउनु पऱ्यो। यो कार्यविधिहरू नबनाइकन ओपिडीको कार्यविधि कसरी चल्छ, ओटीको कार्यविधि कसरी चल्छ, हस्पिटलको कसरी हुन्छ, अपोइन्टमेन्ट कसरी हुन्छ, लेआउट कस्तो हुनुपर्छ, यी सबै चिज गरेर युनिभर्सल प्रिकसन नलिकन हुँदैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा पब्लिकलाई एजुकेट गरिदिनु पऱ्यो। जबसम्म पब्लिक एजुकेट हुँदैन र पब्लिकले बिहेभियरल चेन्ज गर्दैन, हामीले जतिसुकै कोभिड र नन कोभिड छुट्याए पनि कोभिड नन कोभिडमा पुग्छ, नन कोभिड कोभिडमा पुग्छ। चोकमा गएर घरमा ल्याउँछ, घरबाट चोकमा लान्छ, हस्पिटलमा पुर्याउँछ, त्यहाँबाट लान्छ। त्यस कारण बिहेभियरल चेन्जमा पेसेन्टलाई जति सक्दो ज्यादा एजुकेट गर्नु पऱ्यो र हाम्रो हेल्थ स्ट्रक्चर्सहरूमा भएका कमी कमजोरीलाई सुधार्नु पऱ्यो। थुप्रै कमी कमजोरी छ हेल्थ स्ट्रक्चरमा। हिजो पनि स्वास्थ्य मन्त्रालय भनेको एउटा कमजोर मन्त्रालय नै हो होइन। आज तर यो मौका हो कि सबैले ध्यान दिइरहेको छ। बजेट बढाउने, अलिकति बढे पनि 10% पुगेको छैन। इन्फ्रास्ट्रक्चरलाई बढाउने, एउटा मात्रै इन्फेक्सियस हस्पिटल थियो, 7वटा प्रदेशमा पुर्याउने, के गर्नुपर्छ त्यहाँ नभएका चिजहरू गर्ने होइन भने अब भ्याक्सिन्सहरू जस्ता इमर्जेन्सी कुराहरूलाई त जुनसुकै शर्तमा पनि त्यो चलिरहनुपर्छ। भ्याक्सिन, हार्ट एट्याक, एसेन्सियल सर्भिसहरू भनेको त जेसुकै भए पनि त्यो चलिरहनुपर्छ होइन भने यसको रिफ्लेक्सन भनेको अबको पछि आउँछ। आज भ्याक्सिन बच्चालाई पाएन भने यसको मोर्टालिटी रेट, इन्फेन्ट मोर्टालिटी रेटमा यसको रिप्रकसन आउने भनेको त्यतिखेर हो होइन। त्यस कारणले गर्दाखेरि अब अहिले म्याटर्नल मोर्टालिटी रेट त्यसको रिप्रकसन पछाडि आउने हो होइन। त्यस कारणले यी चिजहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट भइरहेको छैन राम्रोसँगले। अहिले 70% अफ अहिले पनि नेपालमा 70% अहिले स्वास्थ्य कसले थेकेको छ भन्दाखेरि प्राइभेटले थेकेको छ। 30% मात्रै उसले थेकेको छ, सरकारले थेकेको छ। तर एक्लै कोभिड म भ्याउँछु भनेर सरकार हिँडिरहँदाखेरि यो पार लाग्छ भने प्राइभेट सेक्टरलाई आफ्नो साथमा लाने कि नलाने, ती प्राइभेट सेक्टरलाई पनि साथमा लिएर 2-4वटा प्राइभेट सेक्टरलाई छुट्याइदिनुहोस् न। डेडिकेटेड क्रोनिक हस्पिटल, डेडिकेटेड दिस हस्पिटल छुट्याइदिनुहोस्। सो क्रोनिक पेसेन्ट क्यान गो टु द्याट डेडिकेटेड हस्पिटल्स। डेडिकेटेड कोभिड हस्पिटल भने जस्तो डेडिकेटेड क्रोनिक हस्पिटल छुट्याइदिनुहोस्। कसरी हुन्छ त्यसको कार्यविधिहरू बनाऊ, विज्ञहरू राखौँ, छलफल राखौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हेल्थ सिस्टममै अलिकति चेन्जहरू लिएर आउनुपर्छ जस्तो मलाई लाग्छ। र ह्युमन रिसोर्सेसको म्यानेजमेन्ट राम्रो हुनुपर्छ, प्राइभेटलाई पार्टनरसिपमा ल्याउनुपर्छ, इन्भल्भ गराउनुपर्छ होइन भनेदेखि यो लडाइँ जित्न गाह्रो छ। र हरेक चिजको गाइडलाइन्स, कार्यविधि बुद्धि पुऱ्याएर गऱ्यो भनेदेखि यो गाह्रो कुरा छैन जस्तो लाग्छ। ओके, थ्याङ्क यू। भनेपछि यो प्रब्लमलाई फ्लिपिङ गरेर सल्युसन हेरेर बियोन्डमा पनि सोच्नु पऱ्यो। अहिलेदेखि नै हेल्थ केयर प्र्याक्टिसलाई स्ट्रेन्थन गर्ने यही हो मौका भन्ने खालको कुरा भयो। अब एकचोटि डक्टर अनुपलाई यो इन्टरनेसनल प्र्याक्टिसेस अघि डक्टर लोचनले भन्नुभयो होइन, अरू कन्ट्रीको प्र्याक्टिसेस के छ हस्पिटल्सहरूमा? त्यो कोभिडको लागि सेपरेट वा त्यो छ कि वा डेजिग्नेटेड हस्पिटल्स भनेर छ र बाँकीमा अरू छ कि? अनि त्यसबाट क्रस इन्फेक्सन भएको केही त्यस्तो स्टडीहरूले देखाएको छ? यो सल्युसन चाहिँ अब हाम्रो अहिले कस्तो हाम्रो एक्जिस्टिङ के अवस्था छ त्यसबाट कसरी राम्रो बनाउने भन्ने हो। अघि डाक्टर कोइरालाले भने जस्तो त्यो 2-4वटा ठुला हस्पिटलहरू यहीँ पनि मैले त अब कुरा पनि सुनेको थिएँ, कति हस्पिटलले अफर पनि गरेको थिएँ होइन। हाम्रो होल हस्पिटल मेडिकल यो टिचिङ हस्पिटल्सहरू चाहिँ तपाईँहरूले लिइदिनुहोस्, कोभिडको बिरामी राख्नुहोस्,
होइन हामी म्यानेज गर्छौँ भनेर त्यहाँ अब 700 बेड चाहिँ मजाले बिरामीहरू राखेर उपचार गर्न सकिने खालको अवस्था थियो। भनेपछि त्यस्तो गरेर 2-3वटा हस्पिटल अहिले काठमाडौँमा लिने हो भने त्यो अझै पनि त्यो अफर बाँकी छ भने होइन त्यो 6 महिनालाई लिने अनि त्यहाँ चाहिँ एकदमै सस्पेक्टेड अथवा प्रुभन कोभिड केस त्यहाँ मात्रै लाने सुरुमा, किनभने अहिलेसम्म भएको त थोरै छ हामीसँग बेड। अनि त्यसरी केही समय त्यसले धान्न सक्ला र त्यो बिचमा हामीले तर के गर्नुपर्छ भने डाक्टर लोचनले भने जस्तो अब कसलाई कोभिड छ कसलाई छैन थाहा छैन। यहीँ हामी बसेर मान्छे पिसिआर गऱ्यो भने एकजनाको पोजिटिभ आउनसक्छ। अनि अरू हस्पिटलमा पनि यो इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल प्र्याक्टिसेस चाहिँ एकदम स्ट्रेन्थन गर्नै पर्छ अनि त्यसको लागि डेडिकेटेड टिमहरू बनाउनै पर्छ होइन र त्यसले हस्पिटलले अलिकति लगानी त्यसमा गर्नै पर्छ। अनि अर्को कुरा चाहिँ अब इभेन्चुअली यदि सङ्ख्या बढ्दै गयो भने त्यो 2-3वटा हस्पिटल अहिले डेडिकेटेड नयाँ खोल्यो भने त्यसले पनि नपुग्न सक्छ। अनि त्यो बेलामा चाहिँ अनि अब कसरी जाने फेरि त्यो बेला सोच्नुपर्छ होइन। त्यो बेला हाम्रो डेटाले के भन्छ, हाम्रो महामारी बढ्दैछ कि घट्दैछ। तर अहिलेको लागि चाहिँ यो सबै हस्पिटलमा 20% बेड खोल्नु भन्ने चाहिँ एकदमै अव्यावहारिक अदूरदर्शी सल्युसन हो जस्तो लाग्छ मलाई। किनभने हाम्रो अहिलेको उदाहरणहरूले देखिसक्यो जहाँ डेडिकेटेड खोल्या छ, जस्तो टेकुमा भयो, पाटनको मलाई एक्ज्याक्ट 100% स्योर भन्न सक्दैन, तर इन्फेक्सन भएको छैन। जहाँ डेडिकेटेड छैन अनि यतिकै मिसमास भएको छ अनि त्यहाँ धेरै इन्फेक्सन भएको छ र त्यसको कारण के भने त्यो किसिमको त्यो प्रिकसन, त्यो किसिमको मेन्टल र इन्फ्रास्ट्रक्चरल प्रिपेयर्डनेस त्यो नभएको भएर हो नि। अनि तर अब न्यू नर्मल भनेको चाहिँ एनीबडी इज अ सस्पेक्ट। सबैको अगाडि हामीले मास्क, फेस सिल्ड लाउनै पर्छ। सबैको लागि डिस्पोजेबल गाउन्सहरू हामीले रियुजेबल गाउन्सहरू दिन सकिन्छ। सबै बिरामी हेरेपछि त्यो काउन्टर सर्भिसहरू चाहिँ सफा गर्नै पर्छ। हामीले त्यो किसिमको एउटा प्र्याक्टिस चाहिँ एउटा यो आफूले पनि एक्सपेक्ट गर्नु पऱ्यो, गभर्मेन्टले पनि सबैबाटलाई त्यो फेसिलिटेट गरिदिनु पऱ्यो। अब एउटा फ्रिल्यान्सिङ डक्टरको रूपबाट डाक्टर प्रमेशले यो यही मौका छोपेर केही आइटी प्लेटफर्महरूलाई इन्ट्रोड्युस गरिदिने हो भने क्राउड म्यानेजमेन्ट, त्यस्तै गरेर अहिले कोभिडका लागि लिनुपर्ने प्रिकसन्सहरू स्वतः मिल्न जाने जस्तो भिजिटर कन्ट्रोलको कुरा छ, धेरै कुराहरू हुन्छ यसमा। सो इज देयर एनी आइडिया अर बन्च अफ आइडियाज इन पोइन्ट्स है उदाहरण रूपमा प्लिज? हजुर धन्यवाद। हामी प्लानिङ साइडतिर आउनेछौँ। हजुर थ्याङ्क यू सो मच, धन्यवाद। पहिला त म त्यो आइटी र टेलिकम्युनिकेसनको उसमा जानुभन्दा पनि 1-2वटा पोइन्ट के राख्न चाहन्छु भन्दाखेरि चाहिँ जसरी प्रोफेसर डाक्टर भगवानले भन्नुभयो कि वी हेभ नाउ लट अफ बर्डन रिगार्डिङ हामीलाई भ्याक्सिनेसन, इम्युनाइजेसनको, क्रोनिक डिजिजेस, म्याटर्नल हेल्थ सर्भिसेस र अन्य डिकम्पेन्सेटेड डिजिजहरूको अब बर्डन बढ्नेवाला छ र बढी पनि रहेको छ। यसलाई एड्रेस गर्नलाई चाहिँ नि हाम्रो काठमाडौँमा नै 2टा नगरपालिकाको म उदाहरण दिन चाहन्छु। एउटा गोकर्णेश्वर नगरपालिका र अर्को चाहिँ नि लिमिटेड रूपमा भए पनि हाम्रो बुढा नीलकण्ठ नगरपालिका। यसमा चाहिँ के भएको थियो त भनेर भन्दाखेरि चाहिँ नि अघि डाक्टर लोचनले भन्नुभयो कि 70% अफ आवर हस्पिटल्स आर प्राइभेट हस्पिटल्स होइन। अब त्यो हस्पिटलहरूसँग चाहिँ नि अहिले हामीसँग हाम्रो नेपालमा 3टा लेभल अफ गभर्मेन्ट्स छ। सो गभर्नेन्सको 3टा लेभलको स्थानीय गभर्नेन्सको मातहतमा मिलेर गोकर्णेश्वर नगरपालिकाले चाहिँ नि कसरीलाई चाहिँ नि हेल्थ केयर सर्भिसेसलाई चाहिँ स्ट्रङ बनाउन सकिन्छ भनेर एउटा उ गरेको थियो। त्यसमा चाहिँ नि लोकल रिसोर्सेसहरू होइन, त्यहाँको सबै पोलिटिकल पार्टीका मान्छेहरू मात्र नभइकन चाहिँ नि लोकल लेभलको नगरपालिकाकै स्थानीय मानिसहरूदेखि लिएर लोकल प्राइभेट हस्पिटलहरूसँग नि समन्वय गरेर चाहिँ यस्ता कुराहरूलाई चाहिँ एड्रेस गर्न चाहिँ नि प्रयास चाहिँ गरियो हो। अब त्यसलाई इम्प्लिमेन्टेसनको रूपमा चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ नि यो सिनेरियोमा चाहिँ अब वर्स्ट हुने उसमा चाहिँ नि प्र्याक्टिकली कसरी अगाडि बढ्नु सकिन्छ भन्ने कुरा त्यहाँबाट पनि देख्न सकिन्छ र त्यो गर्न पनि आवश्यकता छ जस्तो लाग्छ मलाई। किनभने 3टै लेभल अफ गभर्नेन्समा चाहिँ नि प्राइभेट हस्पिटलको पनि एउटा सहकारी हुन जरुरी भइसकेको छ। अर्को जसरी अहिलेको टेलिकम्युनिकेसन र अनलाइन उसको छ, म आफै पनि यसको अलिकति यसमा काम गर्ने मान्छे भएको हुनाले म के भन्न चाहन्छु त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट रोल देखिन्छ। जस्तै अघि नै सरले भन्नुभयो कि प्रिभेलेन्स र इन्सिडेन्सको लागि क्लस्टरिङ गर्नलाई पनि रोल छ भने अफकोर्स छ है। कुनै हस्पिटलले मात्र होइन कि लोकल लेभलकै मानिसहरूले पनि केसेस रिपोर्टिङ गरेर हो प्राइभेसीलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ।
त्यहाँनिर चाहिँ नि यस्तो भइरहेको मेबी इम्युनाइजेसनका कुराहरूलाई अथवा कोभिड केसेसहरूलाई अथवा नन कोभिड अन्य केसेसहरूका डेटाजहरूलाई चाहिँ अगाडि लिएर आउनलाई चाहिँ अफकोर्स त्यहाँ रोल खेल्न सकिन्छ। अब यहाँनिर चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि यो हामी यस्तो अवस्थामा छौँ कि कसको डाटा अथेन्टिक कसको डाटा अथेन्टिक भन्ने नै होइन, हामीले ट्रुथसँगलाई फेस गर्नुपर्छ। र ट्रुथ भने के हो भन्दाखेरि चाहिँ नि हरेक ठाउँमा चाहिँ नि छ, मेरै घरमा हुनसक्छ, मेरै हजुरबाको हिजो टेस्ट गराइयो, आई डोन्ट नो के छ, त्यस्ता कुराहरू चाहिँ फ्रन्ट लाइनमा आउनु नै पर्ने छ है। त्यसमा चाहिँ नि आइटीबाटलाई चाहिँ नि हामीले चाहिँ नि जस्तै इन्डियाले पनि एउटा आरोग्य सेतु भन्ने एप बनाएको छ हो, उनीहरूको त्यो एपको सक्सेस रेट त्यति नरहे तापनि मैले एप नै बनाउनुपर्छ भनेर भन्न खोजे होइन, तर हामीले चाहिँ के गर्न सक्छौँ भने त लोकल लेभलमा चाहिँ यस्तो यस्तो बर्डन चाहिँ हामीले भेटिरहेछौँ भनेर चाहिँ नि मेबी फेसबुकबाट अथवा इमेलबाट अथवा एसएमएस अथवा मोबाइल जेबाट भए पनि हामीले चाहिँ अब लोकल लेभल र त्यहाँ भएको प्राइभेट हस्पिटलहरूसँग नि समन्वय गरेर काम गर्न सकिन्छ। अफकोर्स अनलाइन अपोइन्टमेन्ट टेलिकम्युनिकेसन अपोइन्टमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। टोकन सिस्टम जुन अहिलेको उसमा हरेक हस्पिटलहरूले गरिरहेको देखिन्छ। र अर्को मेन कुरा चाहिँ नि भने हामी नै मेरै जस्तै म एज अ प्र्याक्टिसनर म डर्मेटोलोजिस्ट हो र मेरै उसमा हेर्नु भनियो भने चाहिँ मेरो प्रोफेसरको हस्पिटल डाक्टर अनिल कुमार झाको हस्पिटलमा चाहिँ नि के देखिन्छ त भन्दाखेरि टेली डर्मेटोलोजीले एकदमै राम्रो गरिरहेको देखिन्छ। सो त्यस्तोबाट हामीले वी क्यान लर्न होइन। र टेली डर्मेटोलोजी मात्र होइन, टेली मेडिसिन होइन, त्यहाँनिर टेली रेडियोलोजीको कुरा आउँछ। अब हामीले एक्सरे कलेक्ट गरिरहनु पर्ने कुराहरू आउँदैन, कतिलाई एक्सरे गरिसकेपछि सिटी स्क्यानका रिपोर्टहरू एमआरआईको रिपोर्ट। सो हस्पिटलमा सर्टेन आउने कुरो नम्बर्स अफ पेसेन्ट भिजिटर्सहरूलाई चाहिँ हामी त्यहाँनिरबाट नै अलिकति घटाउन सक्ने चाहिँ म चाहिँ नि देख्दछु है। अर्को चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट कुरा भने चाहिँ इएमआर इलेक्ट्रोनिक मेडिकल रेकर्ड्स अबको उसमा चाहिँ नि यो चाहिँ म्यान्डेटरी नै हुने देखिन्छ पनि, डिफ्रेन्ट देशमा देखि पनि सकेको छ। अब हाम्रो देशमा पनि बिस्तारै यो अगाडि बढ्छ नै। यस्ता कुराहरूले चाहिँ हामीलाई चाहिँ हस्पिटलका पेसेन्टहरूको चाँडै डिस्चार्जहरूदेखि लिएर हस्पिटल स्टेलाई अलिकति मिनिमाइज गर्ने सक्नेदेखि लिएर होइन, पेसेन्ट डक्टर्सकै क्लाउड सिस्टमबाट अहिले सबैको हातमा एन्ड्रोइड र एप्पल फोन छँदैछ, त्यसबाट नै डक्टर्सले एउटा अब प्रोफेसनली अथवा एथिकल्ली कन्सल्टेसन दिने अथवा सुझाव दिनेहरू कुराहरू गऱ्यो भने चाहिँ नि निकै बर्डन चाहिँ कम हुने जस्तो चाहिँ मेरो चाहिँ अनुभव यहाँ छ। थ्याङ्क यू डक्टर। यही सिलसिलामा भर्खरै नेपाल मेडिकल काउन्सिलले पनि एउटा इलेक्ट्रोनिक मेडिकल रेकर्ड एज वेल एज अनलाइन कन्सल्टेसन सहितको टेलिमेडिसिन सर्भिसको लागि एउटा कार्यविधि नेपाल सरकारको छुट्टै प्रकृतिको छ, भर्खरै मेडिकल काउन्सिलले पनि बनाएको छ। अब मेडिकल काउन्सिलले कसरी हेर्छ यो इनोभेटिभ अप्रोच जुन फिजिबल छ, जसले भिड घटाउन मद्दत गर्छ, डिस्टेन्स मेन्टेन गर्न मद्दत गर्छ, यसलाई कसरी हेरेको छ र के अप्रोचेस लगायो भने त्यसले चाहिँ नि एउटा सहजतातिर लान सक्छ भनेर अलिकति। धन्यवाद। यो अहिले हामीले छलफल गर्दै गर्दा एकातिर कोभिडको बर्डन बढ्दैछ, अर्कोतिर नन कोभिडको प्रेसर पनि बढ्दैछ। यो दुइटैको म्यानेजमेन्टको फन्डामेन्टल की पिलर्सहरू कमन छन् नि, उपचारका टेक्निक्स टेक्नोलोजी अन्य कुराहरू, तिनीहरूमध्ये कमन कुरामध्ये एउटा ह्युमन रिसोर्स हो। त्यसमा हामीले अलिकति स्वास्थ्य मन्त्रालयलाई अझै थप सल्लाह सहयोग त्यो जुटाइदिनु पर्ने छ, लिनु भएन। अनि अनि अर्को महत्त्वपूर्ण पिलर भनेको चाहिँ आइटी हो। यो एकदमै महत्त्वपूर्ण चाहिँ विषय हो र अहिले संसारभरि र नेपालमा पनि एक हिसाबले बाध्यतावश इन्फर्मेसन टेक्नोलोजीको प्रयोग इन हेल्थ केयर बढ्दो छ र यो राम्रो हिसाबले बढ्दो छ। र त्यसमध्ये भर्खरै तपाईँले उठाइहाल्नुभयो, नेपाल मेडिकल काउन्सिल एउटा रेगुलेटरी एजेन्सीको हिसाबले टेलिमेडिसिन गाइडलाइन भनेर हामी पास गऱ्यौँ। अहिलेसम्म चाहिँ यो प्रविधिको मार्फत दूरदराजमै बसेर पनि इन पर्सन कन्ट्याक्ट नभइकन पनि उपचारका कन्सल्टेसनहरू, सल्लाह सुझाव र कतिपय ठाउँमा चाहिँ औषधिहरू प्रिस्क्रिप्सनसम्मको नीतिगत स्वीकृति हामीले प्रदान गरेको हो। गाइडलाइन आफै हामीले चलाउने पनि होइन, तर यसले के चाहिँ गर्यो भनेदेखि एउटा निश्चित दायराभित्र निश्चित फ्रेमवर्क र सेफ्टी मार्जिनभित्र बसेर अब चिकित्सक र बिरामी एकै ठाउँमा नबस्दा पनि कतिपय कुराहरू विशेष गरी सल्लाह दिने, काउन्सिलिङ, फलोअप्स र कतिपय ठाउँमा चाहिँ उपचारकै काम पनि गर्ने कानुनी बाटो खुलेको छ। अब त्यसको अर्थ नैतिक जिम्मेवारी र त्यसको चाहिँ एथिकल जिम्मेवारीबाट त चिकित्सक उम्किँदैन,
तर कमसेकम यो भौतिक प्रेजेन्स अल द टाइम चाहिने हुँदैन। विशेष गरी कोभिडको कुरा गऱ्यो भने कतिपय ठाउँमा चाहिँ बार बार इन पर्सन कोभिडको बिरामीलाई चाहिँ नर्सले या डक्टरले फिजिकल्ली अब नाप्नुपर्ने स्थिति पनि रहँदैन। एकचोटि फिजिकल्ली हेर्नुपर्ने छ भने हेर्ने, बाँकी मोनिटरिङ सबै अलि टाढाबाट गर्न सकिने हुन्छ। त्यस्ता टेलिआइसियुका कन्सेप्ट आइराखेका छन् र यो जम्मै कन्सल्टेसनका कुरालाई फेरि इलेक्ट्रोनिक हेल्थ रेकर्डसँग टाइअप गरिदियो भने हेल्थ रेकर्ड पनि डिजिटाइज हुने, यी सबै कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण पाटो हो र कमसेकम काउन्सिलले अहिले एउटा माइलस्टोन यसमा थपिदिएको छ कि यो टेक्नोलोजीको प्रयोग गरिकन टाढा टाढाबाट, र यसले वास्तवमा हाम्रो अहिले प्राइमरी केयरमा तल्लो तहको स्तरका चाहिँ अस्पतालहरू या चाहिँ स्वास्थ्य संस्थाहरू र हाम्रो केन्द्रीय अस्पतालका चाहिँ एक आपसको कनेक्सनलाई पनि यसले अब लेजिटिमाइज गरिदिन्छ र मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण एउटा पार्ट हो। अफकोर्स इट्स नट अल। अर्को तेस्रो भनेको फिनान्सिङको कुरा हो। अब यहाँ कोही विज्ञ हुनुहुन्छ भने यो फिनान्सिङको कुरा पनि गर्नुपर्ने हुन्छ। ढुकुटी रित्तिएको बेलामा सरकारले कसरी ह्यान्डल गर्ने हो यो सबै कुरालाई, जम्मै खर्च सरकारको टाउकोमा हाल्ने। त्यसैले अलिकति यसलाई स्मार्ट तरिकाले सोच्न पनि जान्नुपर्छ। सक्ने र म आफै तिर्छु भन्नेलाई यो गरिबको भाग खोसाइदिनु पनि फेयर हुन्न होला। त्यसैले इभन कोभिड र नन कोभिडको उपचारमा पनि एउटा त्यो नजरलाई त्यसरी हेर्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद। ओके, अब सरकारी योजना बनाउने तहमा रहेर चिकित्सा सेवा महाशाखा एउटा रेस्पोन्सिबल महाशाखा जस्तो लाग्छ यो विषयमा नीति कोर्ने। उक्त महाशाखाले कसरी हेरिराखेको छ, तयारी के गरेको छ, कसरी मन्त्रालयलाई सुझाव दिने सोच बनाइराखेको छ, यस विषयमा धन्यवाद डाक्टर सुभाष। आज हामी कोभिडको लडाइँ गर्दा गर्दा यहाँसम्म आइपुग्यौँ। यहाँसम्म आइपुग्दा नारायणी अस्पतालको हामीले देखिहाल्यौँ के कस्तो भइरहेको छ। वीर अस्पतालमा हाम्रा स्वास्थ्य कर्मीहरू क्वारेन्टाइनमा बस्नुभयो। त्यसै गरी नेसनल ट्रमा सेन्टरमा पनि हाम्रा धेरैभन्दा धेरै स्वास्थ्य कर्मी क्वारेन्टाइनमा बस्नुभयो। हामीले समाचार पनि सुनिरहेका छौँ, कतिवटा अस्पतालहरू त सिल पनि भए। यी सबै कुराहरू भइरहँदा हामीलाई कस्तो लाग्यो भने कहीँ हामी चुकेका त छैनौँ। हाम्रो अत्यावश्यक र आधारभूत सेवाहरू प्रदान गर्ने जुन हाम्रो नेपालको संविधानले नागरिकको हक भनेर प्रत्याभूत गरेको छ, यी सेवाहरूलाई हामीले सुचारू गर्न सकेका छैनौँ भन्ने कुरा हामी कहाँ एकदमै चुनौतीको रूपमा आयो। त्यसैले अहिले हामीले WHO सहकार्यमा यस कोभिडको अवस्थामा र न्यू नर्मल अवस्थामा हामीले अत्यावश्यक र आधारभूत सेवाहरू कसरी सुचारू गर्ने भन्ने एउटा अन्तरिम निर्देशिका बनाउने जमर्को लिएका छौँ। यो निर्देशिकामा हुन त यहाँहरू सबैले भन्नुभएका बुदाहरू पनि समावेश हुनेछन् र हामीले यहाँ अहिले हेर्न खोजेको यसको उद्देश्य चाहिँ 3 तहको हुनेछ। एउटा उद्देश्य हामीले बिरामीको सुरक्षाको प्रत्याभूति दिनुपर्ने हुनेछ हामीले यी सेवाहरू सुचारू गर्दा। 2 नम्बरमा हाम्रा स्वास्थ्य कर्मीहरू कतिको सुरक्षित छन्, उहाँहरूको मनोबल कतिको छ यो सेवाहरू प्रदान गर्न भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ होला र अस्पताल कस्तो किसिमले रन गर्नुपर्छ। यी 3टा कुराहरूलाई हामीले ध्यान दिएर यो सायद अन्तरिम निर्देशिका बनाउने चरणमा नै छौँ, यो बनाउनेछौँ। जस्तो बिरामीको हाम्रो बिरामीलाई कसरी सुरक्षित राख्ने भन्ने कुराहरूमा ट्रायल सिस्टम हामीले गर्नुपर्छ। त्यसै गरी हामीले बिरामीहरूलाई मास्कको व्यवस्था, ह्यान्ड वासिङको व्यवस्था हामीले के एउटा सोच बनाएका छौँ भने यो यतिजना बिरामी आउने अस्पतालमा यतिवटा ह्यान्ड वासिङ कर्नर हुनुपर्छ, किनभने हात धुनलाई त्यो बिरामी धेरै लामो कोरिडोर पार गरेर नजाओस् भन्ने हेतुले यो एउटा हामीले राख्नुपर्छ होला। फिजिकल डिस्टेन्सिङ कसरी मेन्टेन गर्ने त? हाम्रो म्यामले अघि भन्नुभएको जस्तै हाम्रो एउटा बिरामीसँग 4 जना भिजिटर आउँछ भने त्यो भिडलाई कसरी नियन्त्रण गर्ने? एक बिरामी एक कुरामा मात्रै गर्ने हो कि अथवा भित्र बिरामीको भिजिटर जान नपर्ने व्यवस्था मिलाउने हो कि? यसरी हामीले ध्यान गर्नुपर्छ होला। र हामीले अर्को चाहिँ भिड नियन्त्रणमा अलिकति ध्यान दिनुपर्छ। त्यसै गरी स्वास्थ्य कर्मीको सुरक्षाको बारेमा हामीले निकै नै ध्यान दिनुपर्छ। अहिले धेरै कुराहरू उठ्यो, डाक्टर लोचनले पनि कुरा उठाउनु भएको छ। हाम्रा 400 को हारिमा स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएका छन्। हामीले डाक्टरलाई मात्रै होइन प्रत्येक लेभलका स्वास्थ्य कर्मीलाई ध्यान दिएर कसरी गर्ने त? हाम्रो हेल्थ केयर वेस्ट म्यानेजमेन्टमा काम गर्ने हाम्रो स्वास्थ्य कर्मी कसरी सुरक्षित हुन्छन् यदि हामीले सबैलाई सेवा दिन थाल्यौँ भन्ने कुराहरू यसमा इन्कर्पोरेट गर्नुपर्छ होला। त्यसै गरी मोटिभेसनको कुरा, त्यसै गरी यदि एक्सपोजर भइहाल्यो र पोजिटिभ भइहाल्यो भने उसको पोस्ट एक्सपोजर कसरी हामीले म्यानेजमेन्ट गर्ने त?
हामीले क्वारेन्टाइनको व्यवस्था गरिदिनुपर्छ कि पर्दैन भन्ने यी यावत कुराहरू हामीले इन्कर्पोरेट गरेर यो निर्देशिका बनाउँछौँ। त्यसै गरी हाम्रो अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ पोस्ट एक्सपोजर इभ्याकुएसन प्लान। एक्सपोजर भइसकेपछि उहाँ पोजिटिभ आइसकेपछि उहाँलाई कसरी इभ्याकुएसन गर्ने, जस्तो नारायणीमा काठमाडौँको डक्टर हुनुहुन्छ भने उहाँलाई कुन तरिकाले हामीले म्यानेजमेन्ट गर्ने, यी कुराहरू चाहिँ आउनुपर्छ। र अस्पतालको हकमा चाहिँ अघि धेरै सर म्याडमहरूले कुरा उठाइसक्नुभयो, हामीले अब भिड नियन्त्रण कसरी गर्ने त, यी टिकेटिङ गर्नुपर्छ कि हामीले है। त्यस्तै गरी यो इन्फर्मेसन टेक्नोलोजीलाई हामीले अस्पतालमा लागू गर्नुपर्छ होला, यी फलोअप गर्नुपर्छ होला हामीले। जस्तै अघि डाक्टर साहबले भन्नुभयो जस्तै रेडियोलोजीको इमेजेसहरू हेर्नलाई बिरामी लिएर नआउने, त्यो डाइरेक्टली उहाँको कम्प्युटरको ल्यापटपमा आउने यस्तो व्यवस्थाहरू गरिदिनुपर्छ होला। र अस्पतालमा चाहिँ ब्याकअप प्लान एउटा बनाइदिनु पर्ने हुन्छ। जस्तो अहिले पनि हामीले देख्यौँ नारायणीमा थुप्रै स्वास्थ्यकर्मीहरू क्वारेन्टाइनमा बस्नुभयो, उहाँहरूको ब्याकअपमा को हो त? हामीले इमर्जेन्सी मेडिकल डेभलपमेन्ट प्लान चाहिँ बनाएर यो प्रोभिन्सको लागि यति र यो अस्पतालको लागि यति इमर्जेन्सी मेडिकल डेभलपमेन्ट प्लान छ भनेर एउटा ब्याकअप प्लान बनाउनुपर्छ होला। त्यसै गरी अरू कुराहरू यहाँ थुप्रै आए। अर्को चाहिँ घर दैलोमा कसरी सेवा पुर्याउने भन्ने कुरा, मोबाइल हेल्थको कुराहरू आए। यी कुराहरूलाई पनि थोरै हामीले मन्त्रालय समक्ष हामीले केही बुदाहरू उठाएर लानुपर्छ भन्ने हामीलाई लागेको छ। र यो कार्यविधि बनाउँदा पक्कै पनि हामीले यहाँहरूले यहाँ उजागर गर्नुभएका सम्पूर्ण कुराहरूलाई ध्यानमा दिएर राख्नेछौँ। यति भन्दै यो कतिपय कुराहरूमा हस्पिटल भनेको त्यहाँ चाहिँ कस्टमाइज्ड हुनुपर्छ होला, त्यहाँको लोकल रिसोर्सेस हुन्छ, जियोग्राफी हुन्छ, साइकोलोजिकल पर्सेप्सन हुन्छ, बिहेभियरल कुराहरू हुन्छ। यो मन्त्रालयले महामारी भनेको संसारभर एउटा कन्ट्रोल मेकानिजम स्ट्रङ हुनुपर्ने स्वाभाविक क्यारेक्टरिस्टिक हो। तर त्यसो भन्दै गर्दा हस्पिटलहरूलाई हामीले यो प्रोटोकल डेभलपमेन्टमा केही फ्रिडम छोड्नुपर्छ कि पर्दैन भन्ने कुरा दुई भूमिकामा हुनुहुन्छ डाक्टर प्रकाश बुढाथोकी। एकातिर एनएमएलाई पनि एनएमएको पदाधिकारी पनि हुनुहुन्छ र उतातिर चिकित्सा सेवा महाशाखामा पनि हुनुहुन्छ। दुईटै कुरालाई ब्यालेन्समा रहेर आफ्नो केही पोइन्ट्सहरू राख्नु अनुरोध गर्दछु। महाशाखाकै डाक्टर साहबले पनि भनिसक्नु भएको छ। तर यति भनिरहँदा यो एउटा ठुलो युद्ध हो। यो युद्ध लड्नलाई सरकारले मात्रै सक्छ जस्तो चाहिँ महसुस चाहिँ हामीलाई लागेको छैन। त्यही भएर एकातर्फ सरकार, अर्कोतर्फ यो स्वास्थ्य सेवामा संलग्न चाहिँ निजी तथा सहकारीहरू र तेस्रोतर्फ चाहिँ जुन नेपाली आम नागरिकहरू सबै नै आफ्नो आफ्नो जिम्मेवारीमा इमान्दारीका साथ चाहिँ लाग्नुपर्ने देखिएको छ। र त्यति गर्दा गर्दै पनि एउटा चाहिँ देखिएको कुरा चाहिँ के छ भने हामी नेपाली जन्मदा नै धेरै इम्युनिटी लिएर जन्मेका हौँ कि भन्ने चाहिँ महसुस चाहिँ सबैले गरेर होला। न मास्क लगाउँछौँ, लायौँ भने पनि माउथ मास्कको रूपमा होइन कि चिन मास्क र ह्यान्ड मास्कको रूपमा प्रयोग गर्छौँ। फिजिकल डिस्टेन्सिङ पनि अर्थात् पर्सनल डिस्टेन्स पनि मेन्टेन गर्दैनौँ र साबुन पानीले हात धुने र सेनिटाइजरको युजलाई पनि धेरै कम प्रयोग गर्ने गरेका छौँ। र यसको साथसाथै अर्को कुरा के हो भने अहिलेसम्म नेपालमा यङ जेनेरेसनमा मात्रै सङ्क्रमण देखेको हुनाले त्यति भयावह स्थिति नभएको हो र भोलि चाहिँ भयावह हुन सक्छ भन्ने कुरामा चाहिँ सचेत भएर हामी आफ्नो घरमा जाँदाखेरि पनि घरमा ज्येष्ठ नागरिकहरू छन्, कोमोर्बिडिटी भएका मान्छेहरू छन्, बालबच्चाहरू पनि छन् भन्ने सोचेर यो एसएमएस भन्ने सिस्टम र साथसाथै हामी बस्दा काम गर्दा र उपचार गर्ने ठाउँमा क्रस भेन्टिलेसन भएको स्थान छनौट र साथसाथै म्याक्सिमम चाहिँ मुखबाट वा नाकमुखबाट नै सर्ने भएको हुनाले जहाँ पाए त्यहीँ नथुक्ने बानी पनि हामीले चाहिँ डेभलप गर्नु परेको छ। र जति समय कोभिडले चाहिँ लियो त्यो समय हेर्दा हाम्रो तयारी चाहिँ अलि चाहिँ यथेष्ट पुगेको छैन। चाहे त्यो समन्वयको पाटोमा होस्, चाहे त्यो अस्पतालमा चाहिँ सेवा सुविधा चाहिँ इम्प्रुभ गर्ने पाटोमा होस्, चाहे जनतालाई चाहिँ अलिकति बढी सचेत गराउने पाटोमा होस्। र त्यसको साथसाथै अझ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा समन्वय
नभएकै कारणले गर्दा कोभिडलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ समयमै नियन्त्रण गर्न नसकेका हौँ। यो चाहिँ हामीले चाहिँ स्वीकार्नै पर्छ। र अर्को साथसाथै स्वास्थ्यको 70% चाहिँ हिस्सा बोकेको निजीलाई पनि यो कोभिड नियन्त्रणमा चाहिँ सरकारले चाहिँ समावेश गर्न सकेको छैन। त्यस कारणले पनि कोभिड चाहिँ नियन्त्रण गर्न हामीले चाहिँ अहिलेसम्म नसकेको भन्ने कुरा सबैले बुझेर अब त्यही अनुसार चाहिँ अब लामो समयसम्म नन कोभिड सर्भिसहरूलाई अस्पतालहरूले चाहिँ नलिदिँदा नगरिदिँदा त्यसबाट हुने मृत्युदर पनि बढ्दै गइरहेको हुनाले अबबाट अस्पतालहरूले पनि कोभिडको मापदण्ड नै अपनाएर नन कोभिड सर्भिसहरू पनि सुचारू गर्नुपर्छ भन्ने चाहिँ सोचका साथ नेपाल सरकारको क्युरेटिभ सर्भिस डिभिजन पनि लागेको छ। र त्यसमा चाहिँ एउटा कुरा के हो भने त्यहाँ संलग्न हुने चाहे त्यो सरसफाइ कर्मी होस्, चाहे स्वास्थ्य कर्मी होस्, चाहे जुनसुकै व्यक्ति होस्, उसको मनोबल नबढाएर चाहिँ हामीले चाहिँ भन्नाले कोभिड नियन्त्रण गर्न सक्दैनौँ। त्यसमा दुई मात्रै छैन। त्यस कारणले गर्दा बोलेर मात्रै होइन, व्यवहारमा पनि तिनीहरूको मनोबल चाहिँ वृद्धि गर्नको लागि त्यही अनुसारका सेवा र कार्यक्रमहरू दिएर हामी चाहिँ भन्नाले कोभिड नियन्त्रण गर्न सक्छौँ र त्यसको साथसाथै नन कोभिड सर्भिसहरू पनि सुचारू गर्न सक्छौँ भन्ने मेरो विचार छ। धन्यवाद डाक्टर सुभाष, धेरै धेरै धन्यवाद। अब यो कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि पनि धन्यवाद। हाम्रो विभागलाई पनि उहाँहरूले इनपुट पनि लिने कार्यक्रम रहेछ, झन् राम्रो, खुसी लाग्यो। मैले अब के भन्छु भन्दाखेरि अलिकति पहिला त धेरै सरहरूले सबैले दिनुभएको सजेसन एकदम इन्टरनल्ली रियलाइज माइसेल्फ र मन्त्रालयको तर्फबाट पनि मेरो उपस्थिति यहाँ भएको हुनाले रियलाइजेसन भएको छ भनेर भन्न चाहन्छु र त्यसको लागि धन्यवाद छ। यो सजेसन भन्ने कुरा सधैँभरि द्याट इज भेरी इम्पोर्टेन्ट कुरा हो। मैले के भन्छु भन्दाखेरि अलिकति छुट्टाएर हेऱ्यौँ कि जस्तो लाग्छ। जस्तो यो एउटा विषम परिस्थिति हो, यसमा मन्त्रालयले के गर्यो, मैले के गरेँ, अर्कोले के गर्यो, अर्कोले के गर्यो भन्न त पर्छ, किनभने हामी रोल चाहिँ डिफ्रेन्ट रोलमा छौँ। सबैले सबैको रोल गर्यो भने त झन् समस्या हुन्छ। बट स्टिल उद्देश्य एउटै भएको कारणले अलिकति त्यसलाई नछुट्टाएर सँगसँगै हिँडिरहेछौँ। द्याट्स माई एउटा मात्र लाग्यो। यो मैले के पनि परिप्रेक्ष्यमा भन्दाखेरि कोभिड र नन कोभिड साँच्चीकै हामीलाई पनि अहिले यहाँ बस्दै गर्दा त्यो 20% गर्दाखेरि 20 देखि 40 छुट्याउनुपर्छ। मैले केही कुरा भन्छु, हाम्रो डिस्कस भएको थियो। अहिले यसो हेर्दाखेरि मलाई पनि लाग्यो कि के त भन्दाखेरि को कोभिड हो को नन कोभिड हो थाहा छैन। अब त्यो स्थिति आउन थाल्यो। तर त्यो बेलाको सोच के हो त भन्दाखेरि यहाँहरूले थाहा पाउनु भएको छ होला कि एउटा बिरामी कतै गयो भने उसले नलिदिने कोभिडको नाममा अर्को अस्पतालमा जान्छ। म पनि कोभिड होइन कि त अभियसली ऊ चाहिँ नजिकको अस्पतालमा जान्छ नि, होइन, सेवा लिन। त्यसकारण म कोभिडको हस्पिटल होइन, उता जा, अर्कोमा आयो उता जा, गर्दाखेरि झन् ठुलो समस्या आउने भयो। कोभिडको लागि अहिलेको परिप्रेक्ष्यमा अघि भगवान सरले पनि भन्दै हुनुहुन्थ्यो योभन्दा पछि अभियसली त्यो लिनुपर्ने होला, एउटा छुट्टै छुट्टै गर्नुपर्ने होला, वा सबै कोभिडै हुन्छन्, ठुलै भयो भने त्यो त अब होला नै, होइन। त्यसले गर्दाखेरि मापदण्ड पुगेको, होइन, छुट्टै इन्ट्री भएको, छुट्टै भएको त्यस्तो हस्पिटलमा भन्न खोजिएको हो, न कि एउटै इन्ट्रान्समा गएर एउटा रुम चाहिँ कोभिड, एउटा रुम नन कोभिड त्यसरी राख्ने भन्ने सोच चाहिँ यसमा छैन। त्यसको क्ल्यारिटी पछि गर्दै गरौँला। हाम्रो डिस्कसन भएको पोइन्ट मैले त्यो भने। दोस्रो चाहिँ के भन्न चाहन्छु भने हामी फर्केर यसो 1 महिना अगाडिको स्थितिमा आएछौँ कि यसो हेर्दा तथ्याङ्कले करिब चाहिँ आज जुन स्थितिमा छौँ नि सङ्क्रमणको दरको हिसाबले, होइन, प्रतिदिन सङ्क्रमण भेटिने हिसाबले यो सब यसो हेर्दाखेरि हामी लगभग 25-26 दिन अगाडिकै सेनारियोमा छौँ। त्यो भन्नुको मतलब के रहेछ त भन्दाखेरि यो लकडाउनको जुन पिरियड भयो नि त्यो पिरियडमा अब लकडाउन खोल्नु एउटा बाध्यता थियो, तर लकडाउन खुलेसँगै मृत्यु पनि लगभग दोब्बर भएको स्थिति रह्यो, केस पनि बढेको भयो। हस्पिटलको कुरै गरेका थिएनौँ हामी, सिम्टोमेटिकै केसै थिएन, हामी असिम्टोमेटिकमा केस बढिरहेछ भन्ने तर्खरमा थियौँ। त्यसले गर्दा पनि हामी सायद काम बस्यौँ होला, त्यो पनि हुनसक्छ, होइन, किनभने यो स्थितिको कुरा पनि आउन सक्थ्यो। सो अबको अलिकति वेभ चाहिँ चेन्ज भयो, सङ्क्रमितहरूको सङ्ख्या पनि हल्का बढ्दै गरेको अवस्था पहिलेको जस्तै र सिम्टोमेटिक पनि आएको कुराले अबको वेभ योभन्दा लो हुन्छ भन्न सकिन्न, हाई हुने चान्स चाहिँ रहेको छ। त्यसकारण हामी यो माहौलमा पनि छौँ। अब मैले टु द पोइन्ट यसो भन्दाखेरि
हस्पिटल प्रिपेयरनेस अहिले मन्त्रालयको पहिलो प्राथमिकता हो। त्यसमा अब आइसोलेसनको कुरा हामी गरेका छौँ। अब आइसोलेसनको कुरा मन्त्रालयतर्फबाट भन्न पर्दाखेरि हामीले यसो मोटामोटी कुरा गर्दा क्वारेन्टिनमा हामीले करिब 2 लाख मान्छे राखेछौँ। अब यदि साँच्चीकै हामीले राम्रो क्वारेन्टिनमा राखेका छौँ भन्ने मान्यता लिने हो भने 3-3वटा बेडको फरक गरेर एक-एकजना राखे पनि 1/4 अर्थात् 50,000 मान्छेलाई त हामी असिम्टोमेटिक वा माइल्ड सिम्टममा त त्यहाँ राख्न सक्दो रहेछौँ नि त। घर भन्दा त्यो बेटर पनि होला, घर जान नचाहनेको लागि त्यो पनि होला। अब घरको होम आइसोलेसनको कुरा पनि सुरुवात गर्नुपर्ने बेला भएको छ हैन। तर त्यसमा चाहिँ डिस्क्रिमिनेसनको समस्या छ एकदमै धेरै। काठमाडौँमा पनि मेरो विचारमा थोरै मात्रै होम आइसोलेसन सुरु भएको छ हैन। नेपालभरिको कुरा गर्दा 250-250 हाराहारीमा होला सङ्ख्या, मलाई जानकारी भएअनुसार। त्योभन्दा बढी होम आइसोलेसनमा छैन। त्यसले गर्दाखेरि त्योभन्दा यो पार्ट एउटा बेटरको कुरा एउटा छ। अर्को कुरा चाहिँ अब मन्त्रालयले प्रदेश सरकारलाई पैसा पनि पहिला दिएको यो गर्नलाई भनेर पनि नगरेको अवस्था पनि छ, प्लस चाहिँ गर्दै पनि हुनुहोला भन्ने हामीलाई आशा छ। त्यस्तो फेजमा हामी छौँ। आइसोलेसनको कुरा गर्दा मेडिसिनको कुरा गर्दाखेरि अरू अत्यावश्यक मेडिसिनहरू चाहिने गरी 4 महिनाको हाराहारीमा छ भनेर डिडिएले भनिरहेको छ। अघि कुरा उठ्यो रेमडेसिभिर र फ्याभिपिराभिरको, यो 2टा औषधिको लागि हामीले क्लिनिकल ट्रायलको लागि स्वीकृति दिइसकेको अवस्था छ एक। अर्को कुरा इमर्जेन्सी युज पनि हस्पिटलमा रहेर हस्पिटलको हस्पिटलमा युज गर्ने गरी, तर NHRC को क्लिनिकल ट्रायलको कुनै पार्ट हुने गरी मात्र फेरि अलि मेसअप होला भन्ने हिसाबले त्यो 2टा क्लियर डिसिजन डिडिए र NHRC लाई गइसकेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूले अब मेरो विचारमा केही दिनमै अभाइलेबल हुन्छ। आजको डिस्कसनमा पनि हाम्रो मर्निङ डिस्कसनमा नेक्स्ट विकमा चाहिँ मेडिसिन अभाइलेबल हुनुपर्छ भन्ने आशयको हाम्रो कुरा थियो। त्यसले गर्दाखेरि यो 2टा मेडिसिनको त्यसरी बाटो खुलाएको अवस्था छ। त्यसपछि अर्को मन्त्रालयले अहिले चाहिँ हामी 2टा कुरा गरेका छौँ। यो धेरैजसो टेक्निकल समस्या मन्त्रालयलाई सधैँभरि परिराख्ने हो अनि महाशाखाहरू कसैले पनि त्यो कुरा हेर्ने भएन भनेर मन्त्रीज्यूको नेतृत्वमा छलफल हुँदाखेरि हामीले यो हेल्थ टेक्निकल एसेसमेन्ट कमिटी भनेर बनाएको छौँ। बाहिरको विज्ञहरूलाई नै संयोजक बनाएर विज्ञहरूलाई नै राखेर काम गरेका छौँ। हामी सदस्यमा मात्रै बसेर त्यो टिमले चाहिँ यस्तो बाधा अर्काउ फुकाइदिँदै गरिरहेको छ। त्यो एउटा राम्रो लेसन लर्न हाम्रो लागि भएको छ। यो रेमडेसिभिर फ्याभिपिराभिर र अन्य कुरामा पनि त्यसैले हेल्प गरिरहेको अवस्था हो। दोस्रो हाम्रो चाहिँ जोइन्ट ऱ्यापिड एक्सन टिम भन्ने छ। त्यो भनेको अहिलेको कन्टेक्स्टमा हामीले केन्द्रदेखि जिल्लासम्म स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल, नर्सिङ एसोसिएसन, नेपाल चिकित्सक सङ्घ, अफिन, हाम्रो CCMC, DCCMC लगायतको सबै यो 5-6 जनाको जुन अहिले काम गरिरहेछ कोभिडमा त्यो संरचनाको एउटा टिम छ। र हालै पनि आज पनि निर्णय सायद हुन्छ होला, एउटा कम्तीमा पनि प्रदेशमा मोबाइल टिम राख्नु पर्यो। कम्तीमा पनि एउटा प्रदेशमा भेहिकल सहितको मोबाइल टिम राख्यो भने अलिकति सहज हुन्छ। उसले कोचिङ पनि गर्छ, मेन्टोरिङ पनि गर्छ, गएर केही कुरा पनि गर्छ, अलिकति सहज स्थिति हुन्छ भनेर। त्यसकारण त्यो हामीले हरेक हप्ता 2 दिन आइतबार र बिहिबार भर्चुअल मिटिङहरू गरेर कामहरू गरिरहेछौँ। त्यसबाट एउटा सानो तथ्याङ्क त्यसबाट आएको अहिले कुरा गर्दाखेरि हामीले हस्पिटलको नेग्लिजेन्सीको कुरा गरौँ वा सर्भिस नपाएको भनौँ, त्यहाँ भाषाहरू फरक छ। अब सामान्य नागरिकले कसरी त्यसलाई इन्टरप्रेट गरेर सोध्नुहुन्छ त्यो समस्या, हाम्रै स्वास्थ्य कर्मीहरूको एटिच्युडको कुरा पनि, नमानेको कुरा पनि, नहेर्देको कुराको लागि पनि ल्याबहरू र हस्पिटलको व्यवस्थापन टोटल क्युरेटिभ सर्भिस सम्बन्धी मोर देन 40% कम्प्लेनहरू छ भनेदेखि हामी राइट ट्र्याक भनौँ न। इन द सेन्स राइट के त भन्दाखेरि हामीले जुन अहिले हाम्रो स्थिति देशको भइरहेछ त्यही स्थितिमा पनि मान्छेहरूको कम्प्लेन भइरहेछ। सो यो बढ्दैछ। पहिले हेर्दाखेरि कन्ट्याक्ट ट्रेसिङ क्वारेन्टिनको एकदमै धेरै कलहरू थियो, समस्याहरू थियो। अहिले ठ्याक्कै गत 2 हप्ता यता यो पार्टमा HR, हस्पिटल र ल्याबोरेटरी यो 3टा पार्टमा त्यसको कम्प्लेनहरू बढिरहेछ। सो हामी यताबाट यता शिफ्ट भएको छौँ। त्यो कुरा देखिया छ। त्यसमा हामी एड्रेस गर्नको निम्ति नै JRAT छ, त्यो जोइन्ट ऱ्यापिड एक्सन टिम। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले काम गरिरहेछौँ मन्त्रालयले। अब यो प्राइभेटको कुरा एकदम उठ्यो, कुरा एकदमै जायज हो, सही हो हैन। अब पहिलेदेखि नै कोभिड नन कोभिड छुट्याउँदाखेरि कोभिड फिभर क्लिनिकदेखि लिएर लेभल 1, 2, 3 को सबै हस्पिटलमा प्राइभेटलाई इन्क्लुड गरेको छ, नगरेको होइन। तर जुन हिसाबले हामीले चाहिँ सहकार्य डेली गरेर गर्नुपर्थ्यो, उहाँहरूबाट पनि
अब हुन्छ नि मिटिङहरूमा चाहिँ एकदमै सधैँ पार्टिसिपेसन पनि नहुने प्लस चाहिँ अब नो पनि भन्नुभएको छैन, त्यसरी भन्नुपर्छ होला, सहकार्य गर्नुपर्छ, नगरेर त उपाय नै छैन। स्वास्थ्य मन्त्रालय नै भनिरहेको छ, यहाँहरूको सबै कुरा त्यो मैले लिन्छु त्यो प्राइभेटसँगको सहकार्यको कुरा गर्दा। अब कतिपय कुरा चाहिँ यो रातारात गर्न सकिने, कतिपय कुराहरू रातारात गर्न नसकिने पनि हुँदो रहेछ कि, जसो अब आइसोलेसनको बेडको, आइसियुको, भेन्टिलेटरको यिनी चाहिँ सोचेपछि भोलि पर्सि भइहाल्छ भन्ने नै छैन। पैसा दिएको पनि महिनौ हुन्छ किनिँदैन, किन्नेको छुट्टै समस्या छ होइन, किनिसकेपछिको फेरि छुट्टै समस्या छ। त्यो थुप्रो कुराहरू छन्। अब यो नेपालकै सिस्टम हो, तर यति भनेर फेरि पन्छिने कुरा छैन, किनभने इन्डिड गर्न चाहिँ त मन्त्रालयले नै गर्नुपर्छ, सेवा चाहिँ जनताकै गर्ने हो, जनता नै ठिक हुनुपर्छ, बिरामी मुक्त हुनुपर्छ। त्यसले गर्दाखेरि यो काम चाहिँ त्यसरी भइरहेछ। तर मलाई के लाग्छ भने अन्स अगेन त्यो सहकार्यको पार्ट नै बेटर छ र अहिले भएको रिसोर्सहरूलाई गर्ने कुरा नै छ। हामी नेपाल एकदमै धेरै विक त होइन त्यति सोच्दाखेरि, किन भन्दा अहिले आइसियु टोटलको कुरा गर्ने हो भने, भेन्टिलेटरको कुरा, बेडको कुरा, यदि प्राइभेट, नन प्राइभेट, गभर्मेन्ट अरू सबैलाई लिएर साँच्चीकै गयो भने त योभन्दा धेरै नै भयावह हुँदाखेरि पनि हामी समहाउ म्यानेजेबल स्टेजमै जान्छौँ। त्यसकारण हामीले गर्न सकिने रातारात के हो त भन्दाखेरि अ काइन्ड अफ इन्टरेक्सन, अ काइन्ड अफ एउटा सहमति, सहकार्य, कार्यविधि के हो जुन हाम्रो टोटल देशभरिको रिसोर्सेसहरू छ त्यसलाई कसरी मोबिलाइज गर्ने भन्ने कुरा चाहिँ हामी रातारात 2-4 दिनमा गर्न सक्छौँ। त्योभन्दा बियोन्ड चाहिँ वी हेभ टु डु, तर त्यसले चाहिँ इट विल टेक टाइम। त्यसपछि अब मलाई लागेको 5-6वटा बुदामा अब यो यत्रो फोरममा अब पछि क्वेसन पनि अलिअलि आओस्, जसले गर्दा सजिलो पनि हुन्छ। पहिलो कुरा चाहिँ यो हाम्रो स्वास्थ्य कर्मीहरूको सङ्क्रमितको कुरा र फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मी इत्यादिको सङ्क्रमितको कुरा चाहिँ पहिलो नम्बरमा लिनुपर्छ। किन भन्दाखेरि यदि मैले सबैलाई हेरेर भन्छु के त भन्दाखेरि त्यो कुनै बायसको कुरा होइन, चिकित्सक र स्वास्थ्यकर्मीलाई मात्रै बचाउने, तर यदि बचाइएन भने हजुर हामी कोही पनि बाँच्दैनौँ नि। त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीलाई बचाउन पर्छ भन्ने हो। यसलाई चाहिँ कसैले पनि अन्यथा रूपले लिदिनु हुँदैन। त्यसले गर्दाखेरि यो स्वास्थ्यकर्मीलाई, चिकित्सकलाई विशेष किसिमको सुविधा, विशेष किसिमको सेफ्टी, सेक्युरिटी, विशेष किसिमको के भन्छ त्यसलाई अरू सुविधाहरू होइन, आर्थिक लगायतका सुविधाहरू र काम गर्ने वातावरणको पनि सुविधा भनौँ न एक किसिमका, त्यस्तो चाहिँ गर्न एकदमै जरुरी छ। त्यो चाहिँ मन्त्रालयले सोचिरहेछ। अब मैले भन्नै पर्छ सार्वजनिकमा माननीय मन्त्रीज्यूले हरेक मिटिङमा यसबारेमा केही कुरा गरौँ भनेर चाहिँ भन्नुभएको छ। त्यो चाहिँ मैले यहाँहरूलाई भने र त्यो कुरा कसरी हुन्छ सबैको सहकार्य भयो भने हामी गर्छौँ। अब त्यो जोखिम भत्ता र त्यसको नपाएको कुरा पनि छ, त्यो ध्यान आकर्षण भएको छ है लोचन डाक्टर, त्यो चाहिँ मैले तपाईँतिरै फर्केर भने। अर्को मुख्य कुरा चाहिँ अर्को मलाई लागेको चाहिँ यो डिस्क्रिमिनेसन जुन छिमेकीमा कहिलेकाहीँ फिल हुन्छ कि गाडी रोक्दाखेरि ड्राइभरलाई पनि तपाईँ चाहिँ गाडीबाट नझरे हुन्थ्यो भन्ने समेत कुरा आउँछ। भनेपछि सङ्क्रमित छ होला कोही न कोही भनेर, तपाईँहरू त काम गरिरहनुहुन्छ, कति टाइम चाहिँ तपाईँले चेक गराउनु भएको छ भन्ने कुरा पनि आउँछ। सो हाम्रो काठमाडौँमै पनि त्यस्तो छ भनेदेखि त्यस्तोमा हामी होम आइसोलेसनको कुरा, त्यस्तोमा चाहिँ स्वास्थ्यकर्मीलाई घरबाट निकालेको त कति इक्जाम्पलहरू हामीसँग छ। त्यसले गर्दाखेरि यो कुरा नहुनलाई भोलि पनि म पक्का सङ्क्रमित हुन्छु, यो महिना साउनमा भएन भने भदौमा हुन्छु, भदौमा भएन भने असोजमा पक्का हुन्छु भनेर मैले पनि सोच्छु। हामी यहाँ सबैले सोच्छौँ र सबैले सोच्नुपर्छ, नत्र भने त भोलि चाहिँ तपाईँहरू मतलब अरू कुनै पनि सर्भिस लिन आउँदाखेरि मैले नदिने, म जाँदाखेरि अरूले नदिने वातावरण हुन्छ, त्यो कदापि गर्नु हुँदैन। त्यसमा ठुलो डर छ। दोस्रो पोइन्ट। तेस्रो पोइन्ट चाहिँ तिनटै सरकारले को समन्वय भएन। अब त्यो एउटा भेग कुरा गरेर पनि छैन छन् त होइन, केमा समन्वय भन्ने कुरा आउँछ होला, तर रोलमा क्ल्यारिटी, अलिकति डाटामा क्ल्यारिटी र हरेक कुरा चाहिँ पर्फेक्टली हुन्छ नि। त्यही कुरा जस्तो स्थानीय तहले जे कुरा गर्यो त्यही कुरा चाहिँ प्रदेश र सङ्घबाट पनि हो भन्ने कुरा भएन कि, अलिक मिसम्याच भएको केही कुराहरू छन्, त्यो एउटा चाहिँ हुन एकदमै जरुरी छ जस्तो लाग्छ। तेस्रो अर्को चाहिँ स्वास्थ्य मन्त्रालयले आह्वान गरेका छ, नगर्या होइन, तर हाम्रो पनि आह्वान पुगेन होला। अगेन म त्यो पनि भन्न चाहन्छु, स्वस्फूर्त गर्ने बेला आयो है भन्छु मैले। हाम्रा एनजिओ, आइएनजिओ, सङ्घ संस्थाहरू, इभन हाम्रै डक्टरहरूका सोसाइटी छन्,
विभिन्न पेडियाट्रिकको छुट्टै सोसाइटी छ, सर्जरीको छुट्टै छ, न्युरोको छुट्टै, सबका छन् नि त। सबैले सबैबाट चाहिँ सेल्फ चाहिँ त्यो गर्ने कुरा चाहिँ आइसकेको छ बेला। त्यसले गर्दा म चाहिँ अपिल गर्छु, सबैलाई आह्वान पनि गर्छु, सहयोगको अपेक्षा पनि राख्छ स्वास्थ्य मन्त्रालय कि यहाँहरू स्वस्फूर्त रूपमा चाहिँ आउनु पर्यो। हाम्रो चाहिँ हर दिनको यो अपिल हो। त्यसपछि लास्ट पोइन्ट चाहिँ टेक्नोलोजीको प्रयोग पनि हामीले खासै गर्न चाहिँ सकेनौँ, जानेनौँ। के भयो जस्तो होम आइसोलेसनमा सानो इक्जाम्पल लिउँ। होम आइसोलेसनमा जाँदाखेरि एप डाउनलोड गरेर त्यहाँबाट राम्रो हुने भए त थोरै सङ्ख्यामा जान्थ्यो नि त, 2-4 हजारकै सङ्ख्यामा होला, अब कति नै जालान् होम आइसोलेसनमा। तर तिनलाई म्यानेज गर्न त एटलिस्ट एकदम सजिलो हुन्थ्यो अनि त्यो लेसन लर्नले अरूलाई पनि गर्न सजिलो हुन्थ्यो। त्यसै गरी अब टेलीको कुरा छ, टेलिमेडिसिन वा टेली सर्भिसेसहरू अरूको नै। अर्को डाटा म्यानेजमेन्टकै पनि कुरा छ, जसले गर्दा हामी तथ्यपरक डिसिजनहरू गर्नलाई चाहिँ सत्य तथ्य डाटा चाहिन्छ। हुन त भनिन्छ यस्तो महामारीमा डाटा नै मुख्य कुरा हो, त्यो सही गलत जे भए पनि पहिला इन्फर्मेसनको मुख्य कुरा हो, त्यसपछि त्यसको एनालाइसिस गर्ने भन्छ क्यारे। तर यदि त्यही एनालाइसिस हामीले गुड वेमा गऱ्यौँ र सही भयो भने हामीलाई त्यो बनाउन चाहिँ सजिलो हुन्थ्यो। त्यस कारण यिनी 4-5वटा कुरामा कुरा गर्न जरुरी छ होला। अब अन्तिममा चाहिँ एकदमै राम्रो टेक्निकल त्योहरू आएको छ, मैले धेरै टिपेको छु। यहाँहरूले पनि पछि हाम्रो चिकित्सा महाशाखामा, उपचारात्मक महाशाखामा दिनुहुन्छ होला, त्यसको लागि धन्यवाद। केही छ भने फेरि म अर्को राउन्डमा कुरा भयो कि निकायबिच पनि कोअर्डिनेसन नभएको हो कि एउटा सीमा मेजर ल्याकिङ जस्तो लाग्छ। अर्को कन्ट्याक्ट ट्रेसिङलाई इफेक्टिभ ढङ्गले नगर्दासम्म कम्युनिटीमा गयो नि कन्ट्याक्ट ट्रेसिङ गर्नै पर्छ, नजाँदा त झनै गर्नु पर्थ्यो। अर्को सी भनेको प्रोटोकल धेरै बन्यो, तर त्यसलाई कहाँ पुर्याउनु पर्ने, पुग्यो कि पुगेन भनेर कन्फर्म रिकन्फर्म गरेर सर्कुलेसन अफ मेसेज, 3टा सीमा चाहिँ मन्त्रालयलाई मोडरेटर भए पनि मैले पनि अलिकति कुरा राखेँ। हस्, कार्यक्रम हेरिरहनुभएका यहाँहरू सबैलाई धन्यवाद सहित फेरि अर्को कार्यक्रममा उपस्थित हुने बाचा गर्दछु। धन्यवाद।